हाई लक्ष्मण दाई, वेलकम अन आवर पोडकास्ट। यति बिजी हुँदै पनि समय अवधि मिलाएर हाम्रो लागि भनेर ट्राभल गरेर यति लामो यात्रा तय गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। वेलकम। Thank you, Swastika. Thank you, tasvir4u entire team. Thank you very much for having me here. फर्स्टली अब स्टार्ट गरौँ हजुरको ब्याकग्राउन्डबाट, जर्नी फ्रम ए लेभल टु हङकङ टु लन्डन, अनि त्यसपछि यो एकाडेमिक वर्ल्डमा सबै कुरा विस्तृत रूपमा अलिकति सुनौँ न हजुरबाटै। Okay, कहाँबाट सुरु गरौँ? Okay, मेरो ब्याकग्राउन्ड चाहिँ म एक्स ब्रिटिस आर्मी, मेरो बाबा आर्मीमा हुनुहुन्थ्यो, म एउटा भान्जा परेँ स्कुलिङ ग्यालेक्सी पब्लिक स्कुलबाट है। त्यसपछि म 97मा हङकङ गएँ। हङकङमा युकेले जुन लिजमा लिएको 99 इयर्स चाहिँ कम्प्लिट जुलाईमा हुने भएको भएर हामी सबै हङकङ भान्जा भान्जीहरू सबै हामी त्यहाँ ओर्यौँ, हङकङ गयौँ। अनि त्यसपछि खास चाहिँ एन्ट्री हुनु गएको, तर त्यहीँ अड्कियो। 4-5 वर्ष जति बस्यो। अनि हङकङको त्यो भाइब्रेन्ट त्यो एजमा होइन 17 इयर्समा हेर्दाखेरि हामीलाई चाहिँ मलाई चाहिँ एकदम रमाइलो लागेर म फर्किन चाहेन। दिदीले चाहिँ पढ्न आउनु त म्युजिक पढ्ने भए पनि पढाइदिन्छु भनेर एकदम इन्करेज गर्नुभएको थियो। तर म चाहिँ होइन, म एकदम स्ट्रिक्ट स्कुलमा पढेको भएर म चाहिँ आई वान्ट एक्सप्लोर भनेर त्यहीँ बसेँ। 5 वर्ष बसेँ, तर रियलाइज गरेँ पछि धेरै कामहरू गरेँ। अनि पछि फेरि सोचेँ दिस इज नट गोइङ टु वर्क फर लाइफ, यु निड मोर देन दिस होइन, जुन पैसा मात्रै कमाउने होइन, एजुकेसन तपाईँको नलेज पनि चाहिन्छ भनेर चाहिँ एक दुईजना साथीहरूबाट इन्सपायर भयो। उनीहरू जुन पढेर आएका थिए, म चाहिँ त्यहीँ काम गर्दै बसिरहेको अवस्थामा अनि फेरि ब्याक भएँ नेपालमा 2001मा ब्याक भएर। अनि फेरि ए लेभल्स त्यतिखेर गाह्रो पनि, तर युनिफर्म लगाउनु नपर्ने भनेर ए लेभल्स जोइन गरेँ काठमाडौँ एकाडेमी भन्ने कलेजमा। त्यसपछि कम्प्लिट गरेर अनि ए लेभल्स पास गरेँ। त्यसपछि फेरि आफै पढाउन थालेँ। टिचरले चाहिँ तिम्रो राम्रो छ, पार्ट टाइम पढाउनु भनेर पढाउन थालेँ 2004बाट साइपल एकाडेमी भन्नेमा पार्ट टाइम पढाउन थालेपछि त्यतिकै ब्याचलर्स पनि पढ्दै अनि पढाउँदै पनि गरेँ। ट्युसन पढाउँथेँ अनि बेलुका पनि पढाउँथेँ। दिउँसो चाहिँ आफै कलेज जोइन गर्थेँ। अनि पढाउँदै फेरि त्यही कलेजमा इन्भेस्ट पनि गरेँ अनि कोअर्डिनेटर पनि भएँ, एज अ डाइरेक्टर पनि रन गरेँ। अनि एमबिए पनि जोइन गरेँ इभिनिङमा। अनि त्यसपछि 2012मा म्यारिड भयो। त्यसपछि युके चाहिँ आइयो 2013मा। अहिले म वेल सेटल्ड छु, मेरो वाइफ, 2टा बच्चा आमासँग अहिले। अनि त्यही छु, अहिले इन्स्टिट्युसन एकाडेमिक लाइनमै छु। त्यो सर्ट इन्ट्रोडक्सन भन्नुपर्दाखेरि। थ्याङ्क यू, द्याट्स सो स्विट अफ यु। युनिभर्सिटी प्रोफेसरदेखि अहिले एज अ रिसर्चर आफै पनि अब पिएचडी गर्ने प्रोसेसमा हुनुहुन्छ। अनि एकाडेमिक वर्ल्डमा वर्षौँदेखि योगदान पुर्याउँदै आइराख्नु भएको छ। अहिलेको एकाडेमिक वर्ल्डलाई हामीले नजिकबाट निहालेर हेर्दाखेरि चाहिँ एजुकेसन वर्ल्ड चाहिँ कसरी चेन्ज हुँदैछ? गुड क्वेसन। 21 इयर्स भइसकेको रहेछ होइन ए लेभल्सबाट अहिले यहाँसम्म म एज अ सिनियर लेक्चरर अहिले रेभेन्सबर्न युनिभर्सिटीमा आइपुग्दाखेरि इट्स अ ग्लोबल सिटिजनसिप भन्छु म होइन। अहिले जुन वेमा हामीले पढ्यौँ र जुन वेमा हामी ग्रो अप गऱ्यौँ, अहिलेको जेनेरेसन फरक छ। सोसियल मिडियासँगै हुर्केको हुन्छ होइन, डिफ्रेन्ट टेक्नोलोजिजहरू एम्ब्रेस गर्दै आएको हुन्छन्। त्यो हिसाबले अहिले चेन्जिङ वर्ल्ड जुन डाइनामिक छ त्यो हिसाबमा चाहिँ वी हेभ टु बी ब्रोड र ग्लोबल, एउटा ग्लोबल स्टुडेन्ट इन्टरनेसनलाइजेसनको वेमा हेर्दाखेरि त्यो जुन अहिले टेक्नोलोजिकल डिस्ट्रप्सनहरूको कुराहरू छ, इट्स अ डिफ्रेन्ट डाइनामिक्स, डिफ्रेन्ट ल्यान्डस्केप अहिले। पहिलाको जस्तो रोड लर्निङ या बाई हार्ड लर्निङ हुँदैन। अहिले सबै प्र्याक्टिकल बेस्ड, इन्डस्ट्री बेस्ड र हाउ डु यु किप अप विथ द चेन्जेस भन्ने कुरा हो। एज अ स्टुडेन्ट म आफै पनि रिसर्च गर्ने क्रममा हुँदाखेरि यु आर अलवेज ओपन टु दिस काइन्ड अफ रेडिकल चेन्जेस के, जुन स्पेसली यो डिस्ट्रप्सन छ नि अहिले एआईको, यो टेक्नोलोजीको, त्यो हामीले एम्ब्रेस गर्नैपर्छ र त्यसलाई एडाप्ट गर्नैपर्छ। द ओन्ली थिङ द्याट इज कन्स्ट्यान्ट इज चेन्ज। सो obviously as student, मैले स्टुडेन्ट्सहरूलाई भने पनि क्लासमा यु आर हियर इन वान अफ द वर्ल्ड्स बेस्ट वेयर देयर इज लट अफ अपर्च्युनिटिज फर स्टुडेन्ट्स र यु निड टु एम्ब्रेस द्याट एन्ड गेट द बेस्ट आउट अफ इट र भन्छु। र त्यो नै गर्नुपर्छ, एभर लर्निङ प्रोसेस हो यो। त्यो लर्निङ गर्ने क्रम जारी रहँदै एकाडेमिक वर्ल्डमा भिजिनु भएको नि 20-21 वर्ष, अलमोस्ट 2 डिकेड्स भइसक्यो। तर यो यात्रा सुरु गर्दाखेरि त्यो बेलामा पढ्दै पार्ट टाइम गर्दै अहिले सिनियर लेक्चररसम्म भइसक्नु भयो युनिभर्सिटी, युकेको युनिभर्सिटीमा नेपाली स्टुडेन्टहरूलाई पढाइराख्नु भएको छ। यो टर्निङ पोइन्ट चाहिँ कहाँबाट कसरी स्टार्ट भयो कि म अब एकाडेमिक वर्ल्डमै भिजिन्छु भन्ने चाहिँ? नेभर वान्टेड टु बी अ टिचर अर लेक्चरर है। मेरो म एज अ स्टुडेन्ट स्कुलमा इन्ट्रोभर्ट, पब्लिक स्पिकिङमा एकदमै निल होइन,
प्रिन्सिपल म्याडमले नाम बोलाउँछ एसेम्ब्लीमा भनेर एकदम हार्ट थ्रोब हुने डर लाग्ने एकदम एङ्जाइटी हुने त्यस्तो खालको स्टुडेन्ट म थिएँ अहिले पनि म रिजर्भमै छु जस्तो लाग्छ रिजर्भ इन्ट्रोभर्ट नै छु तर मेरो जुन इन्भाइरोमेन्टमा म पढेँ जुन इन्भाइरोमेन्टमा मैले पढाउन थालेँ यो फोबियालाई चाहिँ ओभरकम गर्नुपर्छ भनेर मेरो एउटा टिचर हाम्रो खुबिराम सर हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई तिमी पढाउनै पर्छ तिम्रो राम्रो छ एकाडेमिकली भनेर इन्करेज गर्नुभयो अनि मैले ट्राई गरेँ फर्स्टमा गाह्रो भयो 30-35जना स्टुडेन्ट्सहरू आफ्नै 4-5 वर्ष सानो भाइ बहिनीलाई पढाउन गाह्रै भयो तर पछि त्यसलाई बिस्तारै बिस्तारै त्यो फियरलाई ओभरकम गर्दै पढाउँदै जाँदाखेरि चाहिँ आई स्टार्टेड इन्जोइङ इट अहिले चाहिँ म के इन्जोय गर्छु भने फर्केर हेर्दाखेरि यु गेट टु लर्न एन्ड यु गेट टु सेयर के सो मेनी थिङ्स यु गेट टु सेयर अनि ट्रान्सफर्म सम अफ द लाइफ्स के उनीहरूको जुन सोच्ने तरिकाहरू भले मेरो पालामा सायद मैले त्यो पाएन होला किनभने आफ्नो सर्कमस्टान्सेस फरक छ तर इफ आई क्यान गिभ द्याट हुन्छ नि डाइरेक्सनहरू अपर्च्युनिटिजहरू जुन सेयर गर्न सकिन्छ जुन लाइफको त्यो मोड्सहरूमा जुन उनीहरूलाई करियर एडभाइसहरू दिन सकिन्छ द्याट इज सेल्फ कन्टेनिङ थिङ त्यो चाहिँ मैले एकदम इन्जोय गर्छु त्यही भएर पनि यो त्यति हाई पेड जब त होइन तर कन्टेन्ट वाइज सेटिस्फ्याक्सन वाइज यु गेट अ लट त्यही भएर म चाहिँ यसमा नै लागेको मेरो सायद निरन्तर भएको कारणै यही होला टर्निङ पोइन्ट नै भन्नु पर्ला अब टर्निङ पोइन्ट भन्दा अब यस आई स्टार्टेड डुइङ इट एन्ड आई जस्ट स्टार्ट इन्जोइङ इट अनि डिफ्रेन्ट अब मच्योर स्टुडेन्ट्स इन्टरनेसनल स्टुडेन्ट्स होइन आफूभन्दा सिनियर एज वाइज सिनियर स्टुडेन्ट्स डिफ्रेन्ट सिङ्गल ममदेखि लिएर यहाँ वेडिङ पार्टिसिपेसन भन्छौँ सिङ्गल ममदेखि लिएर प्यारेन्ट्स ब्रोकन फ्यामिलिजकोहरू एक्स अफेन्डर्सहरूदेखि लिएर होइन टिनेजर्सहरू सबैसँग त्यो इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ आई गेट टु लर्न अ लट एन्ड इन्जोय अ लट त्यो चाहिँ मेरो लागि इन्सपायरिङ र इन्करेजिङ फ्याक्टर भन्नु पर्यो हामीले यता साइडपट्टि एजुकेसन फ्याक्टरमा हेर्दाखेरि हजुरको यो जर्नी 2 डिकेड्सको जर्नीमा त यु अलरेडी ह्याभ सो मेनी थिङ्स अन यु प्लेट होइन नेपालको एजुकेसन र हाम्रो यो बाहिरको एजुकेसनमा के चाहिँ एकदम धेरै ड्रास्टिक फरक रहेछ र मान्छेहरूले चाहिँ अहिलेको समयमा हुन त पहिलेदेखि बाहिर जाने पढ्ने भन्ने कुरा त नितान्त रूपमा चलिआएकै कुरा थियो तर पनि अहिले चाहिँ धेरै मान्छेहरू फर्दर स्टडीको लागि चाहिँ अब्रोड चुज गर्छन् त्यसको लागि चाहिँ के फरक देख्नु भएको छ नेपालको एजुकेसन सिस्टम र हाम्रो यो बाहिरको एजुकेसन सिस्टममा के चाहिँ एकदमै ड्रास्टिक यो चाहिँ एकदमै धेरै फरक छ त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ अब्रोड चुज गरिरहेछन् भन्ने इफ यु टक अबाउट हायर एजुकेसन होइन यदि युनिभर्सिटिज कलेजको कुरा गर्ने हो भने चाहिँ आई क्यान से मैले देखेको छु मेरो लिभड एक्सपिरियन्सले चाहिँ जस्तै मैले पनि आफ्नो ब्याचलर्स र मास्टर्स सकाएँ नेपालमा र यहाँ आएर पनि मैले लेभल 7 गरेँ त्यहाँ चाहिँ हाम्रो अब इक्जाम बेस्ड करिकुलम छ भने यहाँ मोर असाइनमेन्ट बेस्ड छ त्यो एउटा डिफ्रेन्स भएर त्यो मात्रै नभएर यहाँको असाइनमेन्ट बेस्डहरू एसेसमेन्ट्सहरू चाहिँ भ्यालिडेसन प्रोसेसमा जान्छ त्यो प्रोसेस चाहिँ के हो भने उनीहरूले चाहिँ हरेक अ इयर अ 2 आफ्टर एउटा साइकलमा चाहिँ उनीहरूले त्यो क्वालिटी एस्युरेन्सको पार्टबाट त्यो करिकुलमलाई नै अपग्रेड गर्नुपर्छ कि त्यो अपग्रेड भनेको चाहिँ के भने त्यसमा अब लाइभ केस स्टडिजहरू हाल्ने होइन लाइभ इन्डस्ट्रीको प्रोजेक्ट्सहरू हाल्ने र एसेसमेन्ट चाहिँ सेल्फ इन्डिपेन्डेन्ट लर्निङतिर चाहिँ मोर इन्करेज गर्ने स्टुडेन्ट्सहरूलाई whereas if you see in some of the developing nations like Nepal होइन नेपालमा चाहिँ मोर एक्जाम बेस्ड र पढ्यो त्यसपछि जे रट्यो या जे बुझ्यो त्यही लेख्ने हो अनि त्यो 3 hours 2 hours टाइममा जति गर्न सक्यो त्यो हुन्छ अहिले सायद बिस्तारै अब इन्टरनेसनल कलेजेसहरू युनिभर्सिटिजहरू नेपालतिर पुगिरहेछ उनीहरूकोमा असाइनमेन्ट बेस्ड हुन्छ र त्यो बिस्तारै ग्रो भइरहेछ तर मेन स्ट्रिम नेपालिज करिकुलममा चाहिँ त्यो अझै पनि ल्याकिङ छ करिकुलम भनौँ न हाम्रो त्रिभुवन युनिभर्सिटी भनौँ पोखरा युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी भनौँ आई मे बी रङ अहिले अपग्रेड गरे होला नि तर जब मैले पढिरहेको थिएँ त्यतिखेर करिकुलम चेन्ज भनेको त एकदमै रेयर चिज हो होइन त्यो वर्षौँसम्म त्यो एउटै भइरहेको हुन्थ्यो नि त्यो चाहिँ जरुरी छ अनि अब यस्तो डिस्ट्रप्सनहरू छ यस्तो चेन्जेसहरू छ त्यसलाई एडाप्ट गरेर करिकुलम बनाउनै पऱ्यो नि त र त्यसमा इनोभेसन पनि चाहियो र त्यसरी नै त्यो क्यापिटल वर्कफोर्स जुन छ ह्युमन सोसियल रिसोर्सेस ह्युमन साइड चाहिँ डेभलप हुने हो नि त त्यो भएपछि नेपालमै बसेर पनि इनोभेट गरेर उनीहरू अन्टरप्रेनरसिपतिर होस् या गर्न सकिन्छ सेल्फ इम्प्लोइड गर्न सकिन्छ र अहिलेको यो आउटफ्लो जुन बाहिर आउने लहर र इन्फ्लक्स छ त्यो मेरो विचारमा एउटा कारण त्यो पनि हुनु पोलिटिकल इन्स्टेबिलिटी पनि हो तर यो एउटा करिकुलमको पार्ट पनि हो बेटर क्वालिटी एजुकेसनको लागि पनि मान्छेहरू स्टुडेन्ट्सहरू आउँछन् रसियल ग्रुप्सहरूमा आउँछन् र नन रसियल्समा पनि आउँछन् तर त्यो मैले देखेको चाहिँ त्यो ट्रेन्ड त्यो छ हजुर त युनिभर्सिटीको प्रोफेसर भएर काम गरिरहनु भएको छ रेभन्सबर्नमा सिनियर लेक्चरर्स प्रोफेसर अलि हायर लेभलमा त्यो चाहिँ आई एम एमिङ टु बी बट नट येट देयर येट द्याट्स ग्रेट
वी विश यु हजुरले त्यो छिट्टै पाउनुहुनेछ। त्यसको लागि चाहिँ हजुरले डिफ्रेन्ट डाइभर्सिटीमा बसेर विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ, उनीहरूलाई इन्हान्स गर्ने प्रयत्न गरिराख्नु भएको छ। त्यो डाइभर्सिटीमा चाहिँ कस्तो देखिँदो रहेछ? मोस्ट अफ दि बाहिरी स्टुडेन्टहरूमा चाहिँ त्योभन्दा नेपालीहरूमा के एकदमै स्ट्रङ स्किल्स रहेछ र के चाहिँ अलिकति अझै पनि विकनेसहरू छ, त्यो कुरा चाहिँ सुधार्नु पर्ने रहेछ भने नेपाली विद्यार्थीमा तपाईँले कम्पेयर नभनौँ, त्यो कुरालाई एनालाइसिस गर्दा चाहिँ के कुरा देख्नुभयो? एकदम स्पट यो राम्रो क्वेसन हो। जस्तै मैले अहिले हाम्रो अस्ति भर्खर एउटा डेटा पढिरहेको थिएँ, कति 20-something,000 चाहिँ स्टुडेन्ट्सहरू यो 2-3 वर्षको अन्तरालमा आएको तथ्याङ्कहरू पढिरहेको थियो। एक्ज्याक्ट त थाहा भएन होइन। एकदम युके इज भेरी हाइली पपुलर फर स्टुडेन्ट्स फ्रम नेपाल के। त्यसमा मैले अहिले मेरो एक्सपिरियन्समा जुन मैले इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पढाइरहेको छु, फर्स्ट थिङ चाहिँ उनीहरूको चाहिँ ट्रान्सफरेबल स्किल्स र सफ्ट स्किल्समा नै ल्याकिङ देख्छु। अब अलिकति इन्डक्सन र ट्रान्जिसनको कुराहरू हुन्छ होइन। अब स्टुडेन्टहरू एउटा कल्चरमा उनीहरू पढिरहेको हुन्छ नेपालमा, र यहाँको होम स्टुडेन्ट्स वेयर एज होइन, हामीसँग दुइटै छ, होम स्टुडेन्ट पनि छ। होम स्टुडेन्ट भनेको चाहिँ यहाँ बसेर यहीँ हुर्केर र युरोपियन नेसनहरूको चाहिँ 5 वर्ष बसेपछि उनीहरूले पाउने एउटा हो। उनीहरू यही कल्चर यहीँको कल्चरमा हुर्केर पढेको हुन्छन् उनीहरूको, र हाम्रो नेपालबाट या इन्डियाबाट या साउथ ईस्ट एसियाबाट आएको नेपाली स्टुडेन्ट्सहरूको कम्पेयर गर्दाखेरि चाहिँ त्यो स्किल्स जुन छ, प्रेजेन्टेसन स्किल्स, बडी ल्याङ्ग्वेज, कम्युनिकेसन होइन, जुन सफ्ट स्किल्सहरू कम्प्लिटली डिफ्रेन्ट छ क्या। अनि कल्चरल पनि उनीहरू त्यति इक्विप्ड देखिँदैन जुन कम्पेयर टु होम स्टुडेन्ट्स। दे आर मोर कन्फिडेन्ट। यताको होम स्टुडेन्ट्सहरू मोर कन्फिडेन्ट, दे क्यान स्पिक अप वेल, उनीहरूको एटिट्युडहरू, बडी ल्याङ्ग्वेजहरू, हाउभावहरू डिफ्रेन्ट छ। वेयर एज हाम्रो साइडकोहरूलाई चाहिँ वी निड टु टिच देम, ट्रेन देम, र बेसिक नै इन्डक्सन गर्नुपर्ने हुन्छ। इन्डक्सन पनि बनाएको हुन्छ, तर स्टिल इट टेक्स टाइम फर देम टु मोल्ड इन्टु युकेज कल्चर के। त्यो इट्स नट जस्ट अबाउट नलेज एन्ड एजुकेसन के, इट्स अल्सो अबाउट हाउ यु क्यारी यर सेल्फ, हाउ यु। जस्तै भनौँ न, लाइन लाग्नु पर्यो, लिफ्ट हुन्छ, ब्रिटिस भ्याल्युज क्युजको कुरा आयो, एकैचोटि अगाडि पुगिदिने चलन हुन्छ। अब त्यो इज नट देयर फल्ट, तर उनीहरूले त्यो त्यति सिकेको हुँदैन। तर यहाँकोहरू चाहिँ दे गेट अफेन्डेड होइन, उनीहरू त अब लाइनमा बसेको हुन्छ, र त्यो त्यस्तो माइनर कुराहरू चाहिँ त्यो पनि ल्याकिङ छ होइन। अब त्यो आई फिल फर देम, किनभने उनीहरूले सिक्नुपर्ने कुरा हो, सिकाउनु पनि पर्छ, र मैले चाहिँ त्यतातिर अलिकति उनीहरूलाई एडभाइस पनि दिइरहेको हुन्छु। यस्तै कुराहरू चाहिँ मैले देख्छु होइन। अब पढ्न त जो पनि सबै पढ्छन्, अनि धेरै इन्टरेक्सन गर्दा पनि इफ यु आस्क देम टु स्पिक, दे डोन्ट स्पिक मच, तर उनीहरूलाई लेखेर प्याडलेट या कुनै इन्टरेक्टिभ टुलमा चाहिँ डिस्कसनहरू गर्न लगायो भने दे आर भेरी गुड इन द्याट के। त्यो लेभलमा त्यो राम्रो साइड पनि छ, तर इट्स अल अबाउट हाउ यु प्रेजेन्ट यर सेल्फ एट द एन्ड होइन। त्यो कुरामा चाहिँ अलिक वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो जुन हामीले स्किल्सहरूको कुरा गऱ्यौँ, यो कतिपय कुरा भने चाहिँ मान्छेले बाई बोर्न पनि लिएर आउने हो, कतिपय कुरा भने चाहिँ घरबाट त्यो एटिट्युड सिकेर पनि लिएर आउने हो, कति कुरा हाम्रो इन्भाइरोमेन्टले सिकाउने कुरा पनि हो। जस्तै हजुरले भर्खर मेन्सन गर्नुभयो, क्यु बस्नु भनेको हाम्रो लागि, हाम्रो देशको लागि त्यो हामीले कहिले नसिकेको कुरा हो, तर यहाँ भनेको इट्स भेरी प्र्याक्टिकल सानो कुरा हो, तर एकदमै धेरै जजमेन्टल वेबाट हेरिने कुरा पनि हो, तर त्यो कुरा सिकिरहेका छैन। सो यो भनिराख्दाखेरि चाहिँ हाम्रो देशबाट आउने स्टुडेन्टहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के कुरा एकदम छिट्टो एडप्ट गर्नुपर्ने रहेछ यहाँ आउने बित्तिकै, के कुरा चाहिँ कल्चर थर्ड वर्ल्डमा आइसकेपछि के कल्चर के स्किल्स एकदम छिटो एडप्ट गर्नुपर्ने रहेछ, र त्यो के कुरा एडप्ट गर्दाखेरि चाहिँ फर लङ टर्मको लागि चाहिँ यो इन्भाइरोमेन्टमा, यो कल्चरमा, यहाँको मान्छेहरूसँग, यो सोसाइटीमा चाहिँ घुलमिल भएर बस्न सकिन्छ। एक्ज्याक्टली। यो जस्तै स्टुडेन्ट्सहरूले चाहिँ यहाँ आउनु अगाडि नै अलिकति होमवर्क र रिसर्च गर्नुपर्ने जरुरी देख्छु म। यसमा उनीहरूले पनि गर्नुपर्छ, र जुन कन्सल्टेन्सिजहरू छ, प्यारेन्ट्सहरू जुन हुनुहुन्छ उहाँहरूले पनि त्यो इक्वली त्यो कलेक्टिभ रेस्पोन्सिबिलिटी लिनुपर्छ जस्तो लाग्छ कि। जस्तै उनीहरूलाई अब यो वाट टु एक्सपेक्ट होइन। अब जस्तै जाडो महिनामा आयो, अटममा आयो, विन्टरमा आयो, कोल्ड वेदरमा आएको हुन्छ, उनीहरू फर्स्ट थिङ उनीहरू होमसिक हुन थाल्छ, चिसो त्यस्तै होइन, वेदर पनि अब ग्लुमी डिप्रेसिङ नै हुनसक्छ होइन। अब हामी यहाँ बस्दा हामीलाई बानी भएको होला, तर भर्खर आउनेहरूलाई त एकदमै गाह्रो हुन्छ। त्यो भएपछि सिक्नुपर्ने कुराहरू चाहिँ बेसिकली पोलाइटनेसको कुराहरू होइन, अब सिम्पल कुराहरू जस्तै थ्याङ्क यू, सरीहरूको कुराहरू, यस्तो कुराहरू पनि अलिकति इट्स नथिङ रङ टु से द्याट के। जस्तै हाम्रो कल्चरमा चाहिँ सरी भन्नु भनेको अलिकति आफू डाउन भएको हो कि भन्ने त्यो एउटा मेन्टालिटी छ नि त, त्यो होइन नि त खास। त्यो होइन भनेर उनीहरूलाई सिकाउनु पनि पर्छ, र अलिकति त्यो इन्डक्सन दिनुपर्ने हुन्छ। यहाँ आएर इन्डक्सन गर्छन्, ओरिएन्टेसन हुन्छ, तर त्यसले पुग्दैन। तर त्यहीँबाट अब अलिकति सुरुदेखि नै त्यो बेसिक म्यानर्सहरू सिकाउँदै गयो भने, र आउने बेलामा पनि उनीहरूलाई वाट डु एक्सपेक्ट इन युके युनिभर्सिटिज युके लाइफ भनेर त्यो अलिकति ट्रेन गरिदियो भने उनीहरूलाई सहज हुनसक्छ।
त्यस्तै गरेर अब बेसिक स्किल्सहरू अब कम्युनिकेसनको स्किल्सहरू प्रेजेन्टेसन स्किल्सहरू अनि सानोतिनो डिआइवाईहरू आफै गर्न सक्ने कुराहरू जस्तै यहाँ अब कति अनइम्प्लोइमेन्टको कुराहरू हुन्छ होइन काम नपाएको केसहरू कति सुन्छौँ हामी भाइ बहिनीहरू उनीहरूले अलिकति बेसिक कुराहरू जस्तै भनौँ न घरमै बसेर के गर्न सकिन्छ होइन आफूले के अब नेबरहुडमा अब चाइल्ड केयरको कुराहरू यहाँ इस्युज छ होइन चाइल्ड माइन्डिङको यस्तो कुरा उनीहरूले ट्रेनिङ गरेर आयो भने उनीहरूले सायद त्यता पनि आफै काम पनि गर्न सक्छन् एउटा त्यस्तै सिम्पल कुराहरू होइन अरू कसैको घर बनाइरहेछ भने त्यहाँ गएर अलिकति हेल्प गरिदियो भने उनीहरूले एटलिस्ट केही जानेको छ कार्पेन्ट्री होस् या भनौँ न पेन्टिङ होस् या यस्तो कुराहरू बेसिक कुराहरू सिकेर आयो भने उनीहरूलाई पनि सहज हुन्छ जस्तो लाग्छ है तर ह्याभिङ सेड द्याट सबैको आफ्नो हो होइन आफ्नो फ्यामिलीको सिचुएसन पनि हुन्छ र सक्छ भने त्यो गर्दाखेरि राम्रो सो ट्रु हजुरले मेन्सन गर्नुभयो नि यहाँ आइसकेपछि किनकि डिरेक्टली इन्डाइरेक्टली सबै त्यो स्टुडेन्टहरूको वेलबिङ उनीहरूको त्यसपछि बडी जेस्चर्सहरू त्यसपछि उनीहरूको मेन्टालिटी त्यो मेन्टल स्ट्रेस त्यो उनीहरूको सबै दुःख पीडा त कतै न कतैबाट त एउटा युनिभर्सिटीले हजुर जहिले पढाउन जानुहुन्छ त्यहाँ पढाउन जाँदाखेरि स्टुडेन्ट भनेको त इट्स काइन्ड अफ फिल कि हजुरलाई अब उनीहरू त आफ्नो जस्तो लाग्न थालिसक्यो होइन अब ब्याचलरलाई तपाईँ लेक्चर दिएर पढाउनुहुन्छ भनेपछि इट्स फर 3 years or 4 years त्यो 3-4 वर्षको लामो समयमा त त्यो बच्चाहरू भनेको त तपाईँलाई आफ्नै बच्चाहरू जस्तो फिल हुन्छ नि त सो यो कुरा गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ जुन जति पनि विद्यार्थीहरू चाहिँ नेपालबाट आइरहेका छन् कन्सल्टेन्सीहरूले चाहिँ अलिकति ओभर हाइप गरेर अलिकति हुन्छ नि उनीहरूलाई नचाहिने एक्सपेक्टेसन्स दिएर पठाइरहेको छन् कि यहाँ जुन कुरा रियालिटी हो त्यो कुरामा त्यो यो नट कन्सल्टेन्ट तर पनि एज लेक्चरर भएर चाहिँ यति कुरा चाहिँ कन्सल्टेन्सीले गरिदिने हो भने पनि हामीलाई चाहिँ यहाँ युनिभर्सिटीमा चाहिँ बच्चाहरूलाई चाहिँ कन्सल्ट गर्नलाई अझ सहज हुन्थ्यो भनेर के लाग्छ हजुरलाई अब कन्सल्टेन्सीको कुराहरू गर्दाखेरि अब मैले त्यता धेरै कमेन्ट गर्न सक्दिनँ किनभने उनीहरूले कसरी बिजनेस गरिरहेछन् र कुन वेमा लगिरहेछन् त्यहाँ एथिक्सको कुराहरू हुन्छ त्यहाँ आफ्नो बिजनेस भ्याल्युजको कुराहरू हुन्छ होइन त्यो कुराहरूमा अब हामीले कमेन्ट गर्नु पनि मिल्दैन म आफू त्यो फिल्डमा पनि परेन तर एटलिस्ट बेसिक एटिट्युड र स्किल्सहरू चाहिँ उनीहरूलाई ल है यस्तो है भनेर यति गाइड गरिदियो भने चाहिँ उनीहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ अब कुन सपना देखाएको छ र कुन कुराहरूमा सेल गरेको छ के पाउँछौ के पाउँदैन भनेको छ भने त्यो त अब मैले कमेन्ट गर्न सक्दिनँ किन वी वुडन्ट नो इट तर फ्रम वाट आई सी इन आवर स्टुडेन्ट्स उनीहरूले बेसिक्स जस्तै काठमाडौँबाट या मेन सिटीबाट मात्रै आउँदैनन् कि यो सबै डिफ्रेन्ट पार्ट्स अफ द नेपाल या डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्रीबाट आएको उनीहरूको आफ्नै संस्कार हुन्छ आफ्नै सिस्टम हुन्छ एजुकेसन सिस्टम हुन्छ उनीहरू आफूले आफ्नै कुनै अब निम्न वर्गबाट हुन्छ कोही माध्यम होइन मिडियम फ्यामिलीबाट हुन्छ कोही हाई क्लास फ्यामिलीबाट हुन्छ त्यो हिसाबमा अब कसैले एकदमै पे गर्न सक्ने होइन इनफ सफिसियन्ट रिसोर्स हुन्छ कसैले अब ऋण काटेर आएको हुन्छ तर अलिकति प्यारेन्ट्स र कन्सल्टेन्सीहरूले चाहिँ युकेमा गएपछि युकेको चाहिँ लाइफ यस्तो है यस्तो हुन्छ र यो एक्सपेक्ट गर्नुपर्छ यसरी बस्न सक्छ यदि इफ यु क्यानट फाइन्ड अ जब यु निड टु एटलिस्ट बी स्टेबल फर 5-6 months त्यतिको सपोर्ट गर्न सक्नु पर्यो प्लस यो फिल्डमा चाहिँ अलिकति सिक्यो भने ट्रेनिङ गऱ्यो भने यु क्यान गेट बेसिक काम नपाउँदाखेरिसम्म केही न केही यु क्यान मेक अ पकेट मनी आउट अफ इट भन्ने कुराहरू यस्तो बेसिक कुराहरू सिकाइदियो भने उनीहरूलाई पनि सजिलो हुन्छ अब अरू कुराहरू अब एक्सपेक्टेसनको कुराहरू के कसरी सेल गरेको छ भन्ने कुराहरू त अफकोर्स अज्युमिङ एभ्री वान इज डुइङ द एथिकल वे एथिकल बिजनेस पनि जरुरी छ होइन न कि जस्ट मनी मेकिङ पनि हुनु भएन यत्रो हजारौँ स्टुडेन्ट आएको छन् र कति अलपत्र परेको पनि केसहरू सुन्छौँ हामी त्यो अब दुवैतिरबाट आफ्नो रेस्पोन्सिबिलिटी हो तर अलिकति त्यसलाई गाइड गरिदियो भने आउने भाइ बहिनीहरूलाई अलिक सजिलो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ अहिले धेरै नै स्ट्रेस आउट हुने चाहिँ युथहरू चाहिँ केमा भन्दाखेरि युके गयो भने चाहिँ काम पाइँदैन होइन काम छैन डिप्रेसन वेदर छ चिसो छ जाडो छ काम पाइँदैन पढाइमा खर्च धेरै छ जुन त्यो पढाइमा लगाउने खर्च ब्याचलरमा आउनलाई स्पेसली छन् उताबाट चाहिँ जसो फ्यामिलीबाट म्यानेज गरेर फर्स्ट इयरको लागि आउँछ सेकेन्ड इयर थर्ड इयरको लागि उनीहरूले त्यो धेरै नै स्ट्रेस आउट गर्नुपर्ने सिचुएसन हुन्छ यो युनिभर्सिटीहरूले चाहिँ कसरी हेर्छ यस्तो कुरालाई करियर फोकसिङ ओरिएन्टेसनहरू गर्छ कि गर्दैन मेन्टल हेल्थ वेलबिङको कुराहरू गर्छ कि गर्दैन युनिभर्सिटीले चाहिँ के कस्तो भूमिका यसमा खेल्छ राम्रो क्वेसन हो यसमा मैले अलिकति हाम्रो युनिभर्सिटीमा मैले मेरो लर्निङ एन्ड टिचिङ डाइरेक्टरसँग कुरा गरेँ एउटा रिसर्चको पार्ट पनि हामीले गर्दैछौँ रिसर्च प्रोजेक्ट बनाइरहेको थियौँ इन्डक्सन अफ स्टुडेन्ट्स र उनीहरूको जुन मेन्टल वेलबिङको कुरा आयो नि वेलबिङ चाहिँ कसरी हेर्छ पर्सपेक्टिभ के हो भन्ने जस्तै साउथ इस्ट एसियामा चाहिँ स्पेसली यो वेलबिङ मेन्टल हेल्थ भन्ने कुरा कतिको डिस्क्लोज हुन्छ र उनीहरूमा त्यो कल्चर छ कि छैन जस्तै हामीले यहाँ हेर्दाखेरि जस्तै त्यो डिस्क्लोज गरेको केसहरू धेरै मिनिमम छ कि त्यो बेल्टको स्टुडेन्टहरूले भनेको मतलब के भने त्यो एउटा स्टिग्माको
रूपमा त्यो एउटा त्यसलाई चाहिँ विकनेसको रूपमा लिने केसहरू देखिन्छ। त्यो भएपछि उनीहरूले राइट सपोर्ट पनि पाएको हुँदैन। जस्तै मलाई प्रब्लम छ, म डिस्लेक्सिक छु या न्युरो डाइभर्स छु, म अटिस्टिक छु, या मेरो मेन्टल वेलबिङ मलाई इफेक्ट भइरहेछ, आई एम रियली अन स्ट्रेस भने नि आई एम लाइकली टु हाइड इट के रादर देन डिस्क्लोज इट। त्यो देखिरहेको छौँ हामीले। त्यो हुने बित्तिकै के भने उनीहरूको जुन सर्भिस पाउने सर्भिसहरू छ, सपोर्ट मेकानिजम छ, र जुन डिएसए भन्छौँ हामी होइन, त्योहरू नपाउन सक्छ। तर यो चाहिँ फेरि इम्पोर्टेन्ट पार्ट पनि हो, किनभने यो इट्स अ मस्ट द्याट युनिभर्सिटिज प्रोभाइड दिस सर्भिस टु द स्टुडेन्ट्स के। उनीहरूले कुन लेभलसम्म गर्छ भन्ने आफ्नो कुरा, तर त्यो छ भनेर सर्भिस त्यो साइन पोस्टिङहरू चाहिँ हुन्छ कि। जस्तै इफ एक्स इज सफरिङ, ही क्यान अर सी क्यान गो टु दिस प्लेस भने त्यो साइन पोस्टिङ हुन्छ। तर त्यो स्टुडेन्टले युज गर्ने कि नगर्ने भन्ने कुरा हो। कति स्टुडेन्टले चाहिँ डिस्क्लोज गरेर अब अलर्ट भएर युज गर्छन्, कतिले गर्दैन होइन। तर एज फार एज आई नो दिस इज अ कल्चर हियर एन्ड पिपल स्टुडेन्ट्स ह्याभ द्याट राइट टु क्लेम एन्ड गेट सपोर्ट। र लिन्छ लिँदैन भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ म्याक्सिमम स्टुडेन्ट नेपाली स्टुडेन्ट्सले चाहिँ लिएको हुँदैन र लिए पनि उनीहरूले त्यो विकनेसको रूपमा लिएको भएर त्यसलाई त्यति डिस्क्लोज गर्न चाहँदैन। त्यसलाई अलिक एन्करेज गर्नुपर्ने हुन्छ। इन्करेज गरेर ल है यस्तो भयो भने यस्तो गर्नु सकिन्छ है भनेर भन्यो भने चाहिँ अगाडि आउँछ, नत्र चाहिँ उनीहरूले अलिक हाइड गर्ने केसहरू बढी देखिन्छ। सो कुनै पनि कुरा एक्चुअलमा गएर सफर हुनुभन्दा त त्यो सफर हुनुभन्दा अगाडि नै केही कुरा सिकेर आफू प्रिपेयर भएर बस्नु राम्रो कुरा हो नि त। सो नेपालबाट फर्दर स्टडीको लागि बाहिर आउँदाखेरि चाहिँ स्टुडेन्टहरूले मेन्टालिटी कस्तो बनाएर आउनुपर्छ? बाहिर एजुकेसन हो, डेफिनेटली यहाँभन्दा फरक हुनेवाला छ, आफ्नो लाइफस्टाइल पुरै चेन्ज हुनेवाला छ, कम्फर्ट जोनमा बसेर केही पनि हुनेवाला छैन। जे जस्तो सिचुएसन आए पनि आई हेभ टु ह्यान्डल इट। त्यहाँ मेरो प्यारेन्ट्स हुने छैन, मेरो ब्याकबोन सपोर्ट केही पनि हुनेवाला छैन, आई हेभ टु डु इट बाई अल माई सेल्फ भन्ने खालको मेन्टालिटी जुन बनाएर आउनुपर्छ नि। बाहिर आउँदाखेरि चाहिँ उनीहरूले त्यो सिस्टमलाई एडप्ट गर्नको लागि चाहिँ कस्तो माइन्डसेट चाहिँ लिएरै आउनुपर्छ, उनीहरूले त्यो बोकेरै आउनुपर्छ? अब माइन्डसेटको कुरा गऱ्यो भने अब स्टुडेन्ट्स अभियसली इट्स भेरी अभियस टु गेट होम सिक होइन। एउटा मैले भर्खर रिसेन्टली लास्ट विकको कुरा हो, एकजना स्टुडेन्ट बिरामी भएछ। एकैचोटि क्लासबाट बाहिर ब्रेकमा आउँदा रसिलो अनुहार बनायो, अनि त्यसपछि बहिनीले चाहिँ सर मलाई बिरामी भयो भन्यो। भने के भयो भन्दा नि एकदम गाह्रो भयो भने ठिक छ, अनि मैले अनि अलिकति अब म घर जान चाहन्छु भने होइन, उनीहरू जान खोजेँ। अब मैले के न के त्यतिकै आधार त्यही के आधार चाहिन्छ कि पठाउनु। अनि मैले अलिकति निधार यसो छुँदा तातो थियो, अनि मैले त्यति गर्ने बित्तिकै सी स्टार्टेड विपिङ। उसलाई चाहिँ एकदम रसिलो भएर रुन थालेको थिएँ। अनि मलाई माया पनि लाग्यो। अनि मैले ठिकै छ नरुनु, यु नट वेल, यु क्यान गो होम भने उसले चाहिँ घरको याद आयो सर भन्नु थाल्यो कि, होम सिक भयो भने। म आफै पनि रसाएँ, मलाई पनि एकदम माया लाग्यो होइन। अनि मैले हल्का हक गरेर डोन्ट वरी होइन, तिमी रेस्ट गर, भोलि आऊ, अहिले ठिक छ, आई क्यान अन्डरस्ट्यान्ड भनेर रुँदै घर गयो। अब त्यो के हो भने त्यो सबै हो पर्सनालिटीको कुरा हो। र प्लस त्यो अब यहाँ युकेमा के हुन्छ भन्ने कुरा उनीहरूले अलिकति त्यसरी त्यो आउट अफ कुकुन आएको हुन्छ, एकैचोटि आएको हुन्छ नि त बाहिर। उनीहरूले त्यो प्रोटेक्सनमा बसिरहेको हुन्छ होइन। भर्खर 17-18 वर्षको भाइ बहिनीहरू, कोही त 17 वर्षमै आएको हुन्छ। त्यो पार्ट चाहिँ के भने अब मेन्टालिटी भनेको त अब आफै ग्रो गर्ने हो, तर इन्डक्सन चाहिँ यो यस्तो यस्तो एक्सपेक्ट गर्नु भनेर भन्नु पनि पर्छ। र आएको राम्रो पनि हो बाहिर, किनभने जहिले पनि त्यो प्यारेन्ट्सको प्रोटेक्सनमा बस्नुभन्दा इन्डिपेन्डेन्टली आफूले स्ट्रगल गरेर 1-2 वर्ष स्ट्रगल हो, तर भएपछि रेजिलियन्स बिल्ड हुन्छ नि त। उनीहरूले आफैले आफैलाई चिन्ने र आफै स्ट्रगल गर्ने त्यो बानी बस्छ नि, त्यो पार्ट चाहिँ एकदम राम्रो छ फेरि यहाँ। मलाई चाहिँ त्यो मनपर्छ। अनि आई वान्ट टु सी देम कि त्यही भएर यो year 1, year 2, year 3 ग्रो गर्दाखेरि आई क्यान सी अ स्टुडेन्ट हु इज सो विक इन year 1 होइन, फाउन्डेसन year 1 मा एकदम नाजुक, एकदम सफ्ट, तर बिस्तारै ग्रो भएर year 2, year 3 जाँदै एट द एन्ड अफ द ग्रेजुएसन गर्ने बेलामा चाहिँ उनीहरू फुल्ली एकदम कन्फिडेन्ट होइन, आई वान्ट टु डु दिस, आई वान्ट टु डु द्याट भनेर त्यो आएको त्यो ट्रान्सफर्मेसन देख्दाखेरि चाहिँ आई फिल सो गुड के। र त्यो हुनु पनि पर्छ क्या। र सायद त्यो कुरा नेपालमा भएको भए नहुन सक्छ। अनि उनीहरूको लाइफ लङ उनीहरू रेजिलियन्स बिल्ड भयो, उनीहरूले केही गर्न सक्ने भयो। नेपालै गए पनि उनीहरूले नेपालमा पनि कन्फिडेन्ट बिल्ड भयो। डिग्री मात्र होइन नि त, क्वालिफिकेसन भनेको त एभ्रिथिङ होइन। जस्तै अब आफ्नो स्ट्रेन्थ, मेन्टल स्ट्रेन्थ, ग्रोथ माइन्डसेट, रेजिलियन्सको कुराहरू, पर्जभेरेन्सको कुराहरू, यो सबै सिक्ने भयो नि। उनीहरूलाई पछि कहिले पनि छुन्छ जस्तो लाग्दैन कि, दे क्यान अलवेज फाइट ब्याक एन्ड बाउन्स ब्याक। र त्यो पार्ट चाहिँ एकदम राम्रो छ युकेमा। र त्यो चाहिँ उनीहरूले आएर सिक्छन्। र मेन्टालिटी भनेको त त्यसरी ग्रो गर्ने हो, र त्यो डाइरेक्सन र गाइडेन्स चाहिँ हामीले दिनै पर्छ जहिले पनि। स्किल सेटको कुरा गरिराख्दाखेरि म्यान पावरमा जब हामी जान्छौँ नि, बिजिन्छौँ नि,
ब्याचलरमा आउनेहरूलाई चाहिँ मोस्ट अफ दि हामीले बाहिर पनि भनेको सुन्छौँ, आफ्नै एनालाइसिसहरू यताउति हेर्दाखेरि पनि ब्याचलरमा आउनलाई चाहिँ धेरै नै गाह्रो छ भनिन्छ। युकेमा आई डोन्ट थिङ्क सो, जस्ट युके, मेबी मोस्ट अफ दि सबै नै फर्दर स्टडीमा अब्रोडमा जानेहरूलाई चाहिँ सबै नै कन्ट्रीमा त्यत्तिकै नै गाह्रो होला जतिको यहाँ गाह्रो छ। कति सुनिन्छ 6 महिना काम नपाएको, 10 महिना काम नपाएको भनेर चिन्ता लिएको, मेन्टली स्ट्रेस भएर बसेको, त्यस्तो धेरै स्टोरीहरू हामीले सुन्छौँ। सो एउटा एकाडेमी भएर चाहिँ हजुरले सजेस्ट गर्दाखेरि चाहिँ ब्याचलरमै आउने हो भने पनि आफ्टर +2 पछि चाहिँ तिमी ब्रेकआउट गरेर केही समय ग्याप लिएर अलिकति म्यान पावर वर्कफोर्समा काम गरेर त्यो इन्भाइरोमेन्टमा भिजेर होइन, मान्छेहरूको मेन्टालिटी डिफ्रेन्ट डाइभर्सिटीमा काम गरेर त्यसरी आउँदाखेरि बेटर कि होइन एकाडेमिक नै हुने हो, पुरै पढ्ने हो, +2 गर्ने बित्तिकै ब्याचलर गर्ने, विदेश अप्लाई गर्ने, कि तिमी ब्याचलर गर नेपालमै कम्प्लिट गर, एउटा सेटअप लिएर आऊ, केही कुरा सिकेर आऊ, वर्क एक्सपिरियन्स लिएर आऊ, स्किल्स लिएर आऊ, मास्टर्सको लागि मात्र आऊ, के भन्नुहुन्छ हजुरले? मेरो गाइडेन्स, मेरो अब्जर्भेसन र एक्सपिरियन्सले चाहिँ अभियसली ब्याचलर्स इज लङ पिरियड होइन। जस्तै कुनै कुनै चाहिँ फाउन्डेसन इयरबाट नै आउँछन्, 0 या 1 to 3 4 इयर्सको कोर्स हुन्छ। कुनै कुनै डाइरेक्ट लेभल 4, लेभल 1, लेभल 2, लेभल 3 गरेर पनि आउँछन्। अभियसली मास्टर्स भन्दा 3-4 इयर्स भनेको धेरै लामो ड्युरेसन हो। त्यसले गर्दाखेरि यदि इफ दे क्यानट फाइन्ड अ प्रपर जब ओ इफ दे गेट अनइम्प्लोइड होइन, त्यो चाहिँ स्ट्रगल फेज हुन्छ। त्यतिखेर कतिको आफूलाई होल्ड गरेर होइन रेजिलियन्स एउटा बिल्ड गर्न सक्छ भन्ने कुरा हो। सबैले गर्न नसक्ला होइन। अब अहिले पो नेपाली कम्युनिटीहरू त्यहाँ धेरै छ, अब सपोर्ट मेकानिजम छ होइन, यताउति अप्रोचहरू गर्न सक्छ। पहिला त धेरै नै गाह्रो पनि थियो। कम्पेयर गर्दाखेरि अभियसली मास्टर्स इज लट इजियर, किनभने त्यो 1 इयरको हो। 1 इयर पछि उनीहरूले डिग्री पास गरेपछि दे क्यान वर्क फुल टाइम एन्ड अल द्याट स्टफ होइन। ब्याचलरमा चाहिँ त्यो नहुन सक्छ, टर्म ब्रेकमा बाहेक अरू सबै 20 आवर्सको लिमिट छ, काम नपाउन पनि सक्छ होइन। त्यही भएर अलिकति फाइनेन्सियली चाहिँ यदि छोराछोरीले काम पाउन सक्दैन भने रेन्ट, अकोमोडेसन, ट्रान्सपोर्ट एकदम महँगो छ लन्डनमा। स्पेसली 60-70% अफ अब 70-80% नै हुन्छ होइन। वेजेस गोज टु सिम्पली रेन्टल एन्ड देन ट्रान्सपोर्टेसन। फुड पनि अब अहिले कस्ट अफ लिभिङ क्राइसिसले गर्दाखेरि महँगो हुन्छ, वर्ल्ड वाइडै हो, लन्डन स्पेसली महँगै छ। प्यारेन्ट्सहरूले पनि त्यसलाई ब्याकअप सस्टेन गर्ने गरेर त्यसलाई चाहिँ रिजर्भ गर्न सक्नुपर्ने हुन्छ जस्तो लाग्छ। किनभने के हुन्छ भने जस्तै उनीहरूले मेन्टली एफेक्ट भयो या स्ट्रेस भयो, काम पाएन भने नै उनीहरू पढाइमा इन्ट्रेस्ट घट्छ। अब पढाइमा क्लासमा इन्ट्रेस्ट घटेपछि एब्सेन्टिजम बढ्छ, अटेन्डेन्स हुँदैन होइन। त्यो हुने बित्तिकै रेड फ्ल्याग भयो भने वर्स्ट केस दे क्यान गेट डिपोर्टेड एज वेल। त्यस्तो केसहरू पनि छ हाम्रो युनिभर्सिटीमा, जहाँ चाहिँ 70% बिलो भइरहेको र वार्निङ दिएको गरे तर उनीहरू अटेन्ड नगरेको भएर दे ह्याड टु बी डिपोर्टेड होइन। युकेबिआई इज भेरी स्ट्रङ, स्ट्रिक्ट छ यो कुरामा। र यो कुरा चाहिँ प्यारेन्ट्सहरूले पनि अलिकति बुझेर यसलाई आफ्नो छोराछोरी नानीहरूलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू पनि गर्नुपर्ने हुन्छ। र स्किल सेट पनि डेभलप गरेर आउँदा राम्रो, अलिकति ट्रेनिङ एक्सपिरियन्सहरू र काम गरेर केही सिकेर आएको छ भने झन् त्यो एडेड एडभान्टेज हुन्छ। उनीहरू अलरेडी इन्डस्ट्रीमा भिजिसकेको छ भने पनि एडभान्टेज हुन्छ। तर यदि डाइरेक्ट +2 पढेर ब्याचलर्स नै आउने हो, अन्डर ग्रेड स्ट्रेट गर्ने हो विदाउट एनी ग्याप इयर हो भने चाहिँ त्यो चाहिँ पहिल्यै एक्सपेक्टेसन र पहिल्यै त्यसलाई चाहिँ माइन्डमा चाहिँ म यस्तो भयो भने यस्तो गर्छु भनेर चाहिँ अलिक त्यसलाई गाइड गरेको हुनुपर्छ र सपोर्ट चाहिँ गरेको हुनुपर्छ कि फाइनेन्सियली पनि सपोर्ट गर्न सक्नु पर्यो। त्यो भयो भने अलिकति स्मुथ हुन्छ। नत्र स्टुडेन्टहरू भाइ बहिनीहरूलाई अलिक गाह्रै देख्छु कोहीलाई चाहिँ म। बाहिर आउने भने त फर्स्टमा त मेन्टालिटी एजुकेसन हो नि त। नेपालबाट आउँदाखेरि एजुकेसन नै हुन्छ, दिमागमा एजुकेसन बाहेक अरू केही पनि हुँदैन। तर यहाँ आइसकेपछि चाहिँ पार्ट टाइम गर्ने, क्यास इन ह्यान्ड गर्ने, जब पाएन भन्ने, स्ट्रेस लिने, युनिभर्सिटीको आफ्नो असाइनमेन्ट नगर्ने, क्लास एटेन्ड नगर्ने, यो खालको सबै त्यो इन्स्टिङ चाहिँ त्यो बच्चाहरूको दिमागमा कसरी र कसले छिराइदिँदो रहेछ। किनकि नेपालबाट आउँदाखेरि मैले जति पनि देख्छु मान्छेहरूमा चाहिँ त्यो पढ्ने हुटुटी हुन्छ क्या। तर यहाँ आइसकेपछि बिस्तारै त्यो ड्रेन आउट भएर जान्छ। त्यो किन हुन्छ? किनकि हामी एकदमै डेभलपिङ कन्ट्रीबाट बिलोङ्स गरेको भएर हुन्छ कि यहाँ सोसाइटीमा आइसकेपछि, यो कम्युनिटीमा आइसकेपछि हामीलाई त्यो यहाँको मान्छेहरूले त्यस्तो फिल गराइदिन्छ कि तिमीहरू त डेभलपिङ कन्ट्रीबाट हो, यस्तो हो उस्तो हो भनेर सोचाइदिएको भएर पैसा चाहिँ कमाउनु पर्दो रहेछ, पैसा कमायो भने चाहिँ ठाउँमा पुगिँदो रहेछ, मान्छेले चिन्दो रहेछ भन्ने त्यो कसरी आउँछ? किनकि मैले मोस्ट अफ द मान्छेहरूलाई देखेको छु यहाँ आइसकेपछि चाहिँ
पैसा कमाउनेतिर लाग्छन् कि नेपालबाट आउँदाखेरि मलाई लाग्दैन कि मान्छेहरू पैसा कमाउँछ विदेश भनेर आउँछन्। अब इन्ट्रेस्टिङ छ यो पनि। अब हामीले पढाएको प्रायः स्टुडेन्ट्समा मेरो कलिग्सहरूसँग कुरा गर्दाखेरि चाहिँ 20-30% चाहिँ विथ गुड इन्टेन्ट र एकदम इन्ट्रेन्सिकली मोटिभेटेड उनीहरू पक्का पढ्ने भनेर आएको हुन्छ देख्छु म होइन। अब मैले सबै युनिभर्सिटीको लागि भन्दिनँ, तर मैले पढाउने युनिभर्सिटीमा चाहिँ त्यस्तो छ। 60-70% चाहिँ उनीहरू दे कम हियर बिकज दे जस्ट वान्ट टु गेट आउट अफ कन्ट्रीको यो जुन हालत छ, जुन अहिले जुन मुभमेन्टहरू भयो होइन, जेनजीदेखि लिएर सबै, अनि पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू, काम नपाउने, यताउति गरेर अलिकति 22-23 वर्षमा आएकोहरू पनि छ। त उनीहरू चाहिँ त्यो वेमा आएको हुन्छ र जसो तसो पास गर्ने, काम गर्ने बढी भन्ने मेन्टालिटीमा आएको हुन्छ होइन। तर सरल रूपमा हेर्ने हो भने यदि स्टुडेन्ट्सहरू रेगुलर रूपमा पढ्दै गयो भने त्यो राम्रो भयो। अब काम पनि गर्नुपर्छ, तर कामको प्रेसर भएर यदि रेन्ट तिर्न सकेन, ट्रान्सपोर्ट तिर्न सकेन, खानापिना लाउन गाह्रो भयो भने चाहिँ डेफिनेटली दे विल स्टार्ट स्ट्रगलिङ लुकिङ फर इम्प्लोइमेन्ट होइन। इम्प्लोइमेन्ट भएन भने चाहिँ के भयो त, उनीहरूलाई इफेक्ट भयो नि त पढाइतिर। अनि पढाइभन्दा प्रायोरिटी चाहिँ के हो भने आफ्नो ब्रेड एन्ड बटरतिर भयो। ब्रेड एन्ड बटरको लागि काम गर्नु पर्यो, काम नपाएपछि स्ट्रेस भयो, त्यसरी त्यो सर्कुलर रेप्लिका हुने भयो कि त्यसले चाहिँ एस्केलेट गर्छ यो इस्यु जस्तो लाग्छ मलाई होइन। त्यही भएर नै यो इम्पोर्टेन्ट के भने अघि नै भने मैले, प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई चाहिँ त्यो ब्याकअप दिन सक्नुपर्ने हुन्छ कि इन केस वर्स्ट केस युकेमा काम भएन भने के गर्नु त, फाइनेन्सियली सपोर्ट गर्न सक्नु पऱ्यो नि त। नत्र फाइनेन्सियली पनि सपोर्ट गर्न सकेन भने त उनीहरू त स्ट्रेस आउट हुने भयो, काम नपाउने भयो त के गर्ने त भन्दाखेरि पढाइमा इफेक्ट हुने भयो। मेन कज त उनीहरू पढ्न आएको हो। अब पढ्नै अब अर्कै इन्टेन्सनमा आएको छ भने द्याट्स अ डिफ्रेन्ट स्टोरी। अब त्यो चाहिँ अब जसो एटेन्डेन्सलाई ठ्याक्क मिलाएर राख्ने, अनि काम गर्ने, बस्ने, अनि असाइनमेन्ट पनि जसो तसो पास गर्ने। यहाँ थुप्रै अहिले एजेन्सिजदेखि लिएर थुप्रै टुल्सहरू छ होइन, त्यो चाहिँ राम्रो होइन। त त्यस्तो गर्ने पनि छन्, त्यस्ताहरू पनि छन्। मोस्ट अफ द हामीले डेमोग्राफिक हेर्ने हो भने चाहिँ नेपालीहरू चाहिँ 5th लार्जेस्ट स्ट्रेन्थमा पर्दो रहेछन् कि इन्टरनेसनल स्ट्रेन्थ इमिग्रेन्टमा भनौँ न, लन्डन आउनेमा, युके आउनेमा। अनि यसपालिको मैले अस्ति भर्खर डेटा हेरेको थिएँ, यो पालि चाहिँ सबैभन्दा धेरै नेपाली स्टुडेन्टहरूले चुज गरेको कन्ट्री नै चाहिँ युके हो अरे क्या। युके गाह्रो पनि अरे होइन, गाह्रो छ भनेर मार्केटमा हस पनि छ, एक प्रकारको छुट्टै हल्ला छ, मान्छेहरूले त्यो केओस बनाइदिएको छन्। तर पनि आउने चाहिँ युके नै भनिसकेपछि यो दुईवटा बिचको यो मेलमिलाप अलिकति नमिले जस्तो किन? अब मेरो अब्जर्भेसन चाहिँ के छ भने पहिलाको भन्दा अहिले रिक्वायरमेन्ट्सहरू लोवर डाउन गरेको हो कि जस्तो लाग्छ होइन। जस्तै अरू सबै युनिभर्सिटीको त कुरा गरेन, तर मैले पढाउने युनिभर्सिटीमा चाहिँ जस्तै आइएल्सको 6.57 हुन्छ नि स्ट्यान्डर्ड होइन। रसेल ग्रुप्समा त धेरै नै हुन्छ, तर नन रसेल्समा चाहिँ 6.57 नै हो। त्यो पनि लोवर डाउन भएको केसहरू छ होइन। त्यसपछि चाहिँ इन्टरनेसनल रुट भनेर यहीँ आएर यहाँ इङ्ग्लिस इएपी भन्छ, इङ्ग्लिस एज इङ्ग्लिस फर एकाडेमिक पर्पज भने जुन कोर्स पनि उनीहरूलाई राखेर त्यसरी चाहिँ लाने भनेर उनीहरूलाई त्यो म्यान्डेटरी बनाएको हुन्छ क्लासेसहरू। त्यो वेमा चाहिँ मोर स्टुडेन्ट्स अट्र्याक्ट भएको केसहरू छ होइन। त्यो एउटा कारण हुनसक्छ। अरू कारण भनेको अब भिजा रिक्वायरमेन्ट्सहरू, भिजाहरू जुन इजिली होम अफिसबाट दिने पनि छ। यो चाहिँ अब युके गभर्मेन्टको पोलिसीमा पनि भर पर्छ होइन। उनीहरूले अब पहिला पनि 2008-9मा स्टुडेन्टहरूलाई कति ताने होइन, त्यसपछि फेरि एकैचोटि झ्याप्प बन्द गरिदियो, अहिले स्ट्रिक्ट गरिदियो। अहिले पनि त्यही केस हुनसक्छ होइन, नहुन सक्दैन भन्ने छैन, त्यो हुनसक्छ। त्यो अब त्यो देखिरहेछ, किन वाइट पेपर्सहरूको कुराहरू छ अहिले जुन अब थ्रेसहोल्डहरू बढाइरहेको छ इन्कमहरूदेखि, डिपेन्डेन्सीको, अनि वर्क अब ग्रेजुएट भिसाजहरू पनि घटाइरहेको छ होइन। कहिलेदेखि अब नेक्स्ट इयरदेखि कहिलेदेखि यो सबै कुराहरू चाहिँ अब यो पोलिसी र कन्ट्रीको इकोनोमीमा पनि भर पर्छ। अब युनिभर्सिटिजहरू पनि स्ट्रगलिङ फेजमा छ है, बाई द वे। सबै प्रायः स्टेट युनिभर्सिटिजहरू डेफिसिटमा गएको केसहरू पनि छ होइन, मर्जिङ भइरहेछ। त्यस्तो केसमा चाहिँ उनीहरूले पनि आफ्नो सस्टेन गर्नलाई त्यो पकेटबाट चाहिँ, त्यो बेल्टबाट स्टुडेन्टहरू तानिरहेको छ कि कसरी तान्ने भन्ने कुरा हो। जुन कोर्स, कस्तो कोर्स गर्दाखेरि त्यो कसरी अट्र्याक्ट हुन्छ भन्ने कुराहरू, यो कोर्स चाहिँ यहाँ बिक्छ र यसरी भनेर उनीहरूलाई त्यहाँ सजिलो साथ लिएको पनि केसहरू पनि हामीले सुन्न सक्छौँ, जुन चाहिँ टप युनिभर्सिटिजमा पर्दैन, तर लोवर अब नन रसेल्स युनिभर्सिटिजहरूले त्यो गर्छन् पनि। मैले देखेको चाहिँ मोस्ट अफ द रसल ग्रुपमा आउने स्टुडेन्टहरू हुन्छन् नि, उनीहरू चाहिँ आउँछन् अनि उनीहरू पढ्छन्, एकदम एकाडेमिक ग्रेजुएट हुन्छन्, त्यसपछि एकदमै त्यो फलो गर्छन् कि रुल्स एन्ड रेगुलेसन। उनीहरू पढ्छन्, त्यो सर्टेन भिजामा बस्छन्, त्यसपछि उनीहरूलाई न त्यो भिजा एक्सटेन्ड गर्नु छ, न त्यो हसल गर्नु छ, न उनीहरू त्यो पछाडि लाग्छन्, फर्किन्छन् नेपालै फर्केर उनीहरूले आफूले यहाँ सिकेको कुरा, यहाँ पढेको कुरालाई इम्प्लिमेन्ट आफ्नो कन्ट्रीमा गर्छन्। तर यो नन रसल ग्रुपमा आउने स्टुडेन्टहरूलाई चाहिँ त्यो किन हामीले सिकाउन सकिरहेको छैनौँ? देशमै गएर पनि त धेरै कुरा गर्न सकिन्छ, यहीँनिर हुटुटीमा बस्नु पर्दैन, थर्ड पर्सनले भनेको
भएर चाहिँ गाडी किन्छौँ हामीले भोलि पर्सि 10-20 वर्षपछि घर किन्न सक्छौँ, त्यो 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 मेन्टालिटी किन छिराइदिइरहेछौँ हामीले स्टुडेन्टहरूलाई? अब त्यही भने मैले अघि नै भनेको जस्तै के इन्टेन्सनमा आएको र कुन ब्याकग्राउन्डबाट आएको र किन आएको भन्ने कुरा हो कि अब जुन वेमा उनीहरूले लाइफलाई नेपालमा देखिरहेको छन् होइन उसको बाबा आमाले होस् या उनीहरूले नै भाइ बहिनीले होस् त्यो वेमा उनीहरू जसरी हुन्छ बाहिर गएर बरु म बाहिरै सेटल हुन्छु या बाहिरै गएर बरु जेसुकै होस् जस्तोसुकै काम गर्छ बाहिर गर्न तयार छ नेपालमा गर्न तयार छैन त्यो त एउटा माइन्डसेट हो नि त त्यो त एउटा ब्रेन ड्रेनको माइन्डसेट हो त्यसको लागि नै यो तर यसमा सबै जिम्मेवार छ कि यसमा मेन चाहिँ अब पोलिटिकली नै जान्छ यसमा है अब त्यो थाहा छ नि हामीलाई के भइरहेछ अहिले होइन देशको हालत के छ र कति फ्रस्ट्रेसन छ युवा होइन जमातमा इट्स भेरी आइरोनिकल एकदमै स्याड हो कि अब यही हो भने त अब आई डोन्ट नो 10-15 वर्ष 20 वर्षमा त युथ भन्ने चिज नै नहराउन सक्छ होइन सो इट्स भेरी अलार्मिङ छ यो तर होपफुली त्यो नहोला त्यो ट्रेजेक्टरी चाहिँ होपफुली देशमै रिटेन भएर देशमै जाने पनि बढ्न सक्छ र यो इन्डक्सन र यो दिनु पनि जरुरी छ कि जस्तै यहाँ आउनेहरू स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो वातावरण बनाइदियो भने अभियसली जान्छ नि त जस्तै हामी पनि त त्यो राम्रो छ भने त हामी पनि भोलि गएर लेट्स थिङ्क अबाउट इट भनेर अब छोराछोरी हुर्के के गर्यो होइन पछि आफै जान सक्छौँ र केही गर्नु पनि रेडी मलाई त जहिले पनि देशमै गएर केही गर्नु जस्तो लाग्छ होइन त्यो हुनसक्छ तर अहिलेको सिनारियोमा चाहिँ स्टुडेन्ट्स भाइहरूलाई चाहिँ भाइ बहिनीहरूलाई त्यो मैले देख्दिनँ थोरैमा होला 5-10%मा तर त्यो जरुरी चाहिँ छ है नेपालमा गएर नेपाल यहाँबाट सिकेको चिजहरू चाहिँ लगेर गर्नु चाहिँ जरुरी छ त्यो इनोभेट गर्नु र देशको लागि केही गर्नलाई जरुरी छ तर त्यो वातावरण पनि दिनु सक्नुपर्ने हुन्छ त्यो रिस्क हाई छ नि त त्यहाँ हामीले एकाडेमिक कुरा धेरै नै गऱ्यौँ अब अलिकति हजुरसँग टेल्टो हजुरको जर्नी एन्ड अल अघि नै हजुरले मेन्सन गर्नुभएको थियो नाउ यु आर प्रिपेयरिङ फर द स्टडी रिसर्चमा चाहिँ जाने भनेर सोचिराख्नु भएको छ त्यो कुराहरू कतिपय कुरामा स्टेप अप पनि भइसक्यो सो अब चाहिँ रिसर्च केमा फोकस गरिराख्नु भएको छ यत्रो लामो 2 दशक त भइसक्यो यो एकाडेमिक फिल्डमा भएको अझै पनि मैले चाहिँ यो कुराहरू चाहिँ सिक्न बाँकी रहेछ भनेर चाहिँ के कुरा चाहिँ त्यो मनमा टच भएर अब के कुरा फोकस गरेर रिसर्चतिर इन्क्लाइन्ड हुँदै हुनुहुन्छ एकदम पर्सनल क्वेसन भयो इन्ट्रेस्टिङ मैले चाहिँ खासमा मेरो ब्याकग्राउन्ड एमबिए होइन मार्केटिङमा तर बिजनेस पनि अब स्कुल पनि चलाएँ नेपालमा यताउति गरेँ होइन तर अहिले यसो अब यो एकाडेमिक फिल्डमा लागिसक्दाखेरि यहाँ 12 वर्ष जति भयो यहाँ गर्न थालेको अब मार्केटिङ बिजनेस इज नट माई टाइप भन्ने फिल भयो क्या तर मोर सोसल एन्टरप्राइजतिर या सोसल साइडतिर चाहिँ आइएम इन्ट्रेस्टेड है कम्युनिटी बेस्ड प्रोजेक्ट्सहरू कम्युनिटीमा इन्गेजमेन्टहरू एनरिचमेन्ट अनि हामीले अब बच्चाहरूलाई राम्रो एउटा प्रतिभा नक्षत्र भनेर पनि हामीले स्टार्ट गरेका छौँ होइन एज अ डाइरेक्टर नेपाली युथको लागि पनि म चेयर गर्छु युथहरूलाई हामीले कसरी इन्करेज गर्ने भनेर अरू अब विभिन्न सङ्घ संस्थामा एडभाइजरी र ट्रस्टी पनि छु होइन हेल्प नेपालदेखि लिएर तमुदी युकेको हाम्रो साउथ इस्ट तमुदीहरू के फिल गर्यो भने मेरो इन्ट्रेस्ट चाहिँ सोसल एन्टरप्राइजतिर छ त्यही भएर मैले चाहिँ सोसल एन्टरप्राइज इन एजुकेसन भनेर हायर एजुकेसन भनेर त्यो थिममा मेरो रिसर्च त्यतातिर मैले लाँदैछु र अब एप्लिकेसन पनि अलरेडी अगाडि बढिसकेको छ होइन त्यो चाहिँ अब कसरी सोसल एन्टरप्राइजले कसरी भूमिका गर्छ एजुकेसन सेक्टरमा र हायर एजुकेसनमा कसरी यसलाई एम्बेड गर्ने र यसले कसरी एउटा कम्युनिटी जस्तै हामीले कुरा गऱ्यौँ नि स्टुडेन्ट्सको बडीको च्यालेन्जेसहरू त्यसलाई चाहिँ कसरी त्यो एउटा कम्युनिटी बेस्ड अप्रोचले सल्भ गर्न सक्छ या उनीहरूलाई इन्करेज गर्न सक्छ किन कम्युनिटी इज रियली इम्पोर्टेन्ट के इभन इन युनिभर्सिटिज हायर एजुकेसन र त्यसलाई एसेसमेन्टमा कसरी लाने त्यसलाई करिकुलममा कसरी लाने भन्ने कुराहरू त्यतातिर मैले अलिकति स्टडी गर्न खोजिरहेको छु लेट्स वेयर इट टेक्स मी तर मेरो त्यो इन्ट्रेस्ट त्यतैतिर छ अहिलेलाई यो ग्लोबल्ली चाहिँ एजुकेसनको ट्रेन्डले चाहिँ कस्तो प्रभावित पार्दछ जस्तै अहिले त मान्छेहरूले एआई गर्ने एआई डिजिटलाइजेसन गर्ने मार्केटिङ पढ्ने मेबी मार्केटिङहरूको गर्ने त्यसपछि डिजिटलाइजेसन सोसलाइजेसनहरू गर्ने त्यस्तातिर अलि धेरै इन्क्लाइन भएको देखिन्छन् रिसर्चर्सहरू हजुरले अलिकति सोसल इन्टरप्राइजेस भन्नुभयो यसको बारेमा अलिकति बुझौँ न वाट इट इज अलिकति डेफ्थमा वाइ इट इज डेफ्थमा सोसल एन्टरप्राइज भन्नाले अब बाई डेफिनेसन चाहिँ के हो भने जस्तै एन्टरप्राइज नै हो तर दे आर मोर टुवर्ड्स इन्हान्समेन्ट अफ कम्युनिटी या वेयर एभर देयर इज निड होइन डिप्राइभ सेक्टर हेल्थ एजुकेसन जेमा पनि हुनसक्छ त्यतातिर चाहिँ कुनै कम्युनिटीमा ल्याकिङ छ जस्तै भने एउटा युकेको एउटा
डिप्राइभ सेक्टर भनौँ त्यहाँ गएर कुनै त्यहाँ एजुकेसन या हेल्थ या त्यहाँको जेनरल पपुलेसनमा अनइम्प्लोइमेन्ट हाई छ भने त्यस्तो एरियामा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ काउन्सिलले जहिले पनि इन्गेज गरेर हुन्छ क्या पपुलेसनसँग। अनि त्यो कुरा चाहिँ सङ्घ संस्थाहरू खडा भएको हुन्छ कि सोसियल एन्टरप्राइजहरू उनीहरूले चाहिँ त्यहाँ गएर हेल्प गर्ने त्यसलाई प्रोजेक्ट बनाएर लाने र स्टार्ट पनि गर्ने च्यारिटी पनि हुनसक्छ सिआइसी हुनसक्छ नन प्रफिट होइन प्राइभेट बाई ग्यारेन्टी हुनसक्छ कम्पनी हाउसमै रेजिस्टर्ड हुन्छ तर उनीहरूले प्रफिट चाहिँ बनाउँछ तर प्रफिटको हिस्सा डिभिडेन्ड भनेर लिन सक्दैन त्यो प्रफिट चाहिँ उनीहरूले रिइन्भेस्ट गरेर त्यही कम्युनिटीलाई ग्रो गराउने र त्यो कम्युनिटीको प्रब्लमहरू सल्भ गर्ने हो कि त्यो चाहिँ मेरो एकदम इन्ट्रेस्ट भएको कुरा होइन मलाई चाहिँ त्यो अब कम्युनिटीमा एकदम काम गरिरहेको भएर मलाई त्यतातिरै मेरो लगाव झुकाव र इन्ट्रेस्ट जागेको भएर चाहिँ यो कुरा पनि एजुकेसनमा कसरी एम्बेड गर्न सकिन्छ र हायर एजुकेसनमा यसको इम्पोर्टेन्स के छ स्पेसली साउथ एसियन स्टुडेन्ट्सहरू नेपालीहरूलाई चाहिँ त्यसले कसरी एउटा राम्रो भूमिका खेल्छ भनेर मैले त्यतातिर चाहिँ स्टडी गर्न खोजेको सोसियल एन्टरप्राइज हुने बित्तिकै नट फर प्रफिट बट यु क्यान मेक प्रफिट बी सस्टेनेबल एन्ड टु हेल्प द कम्युनिटी ब्याक के मेन कन्सेप्ट त्यो हो त्यसमा जे पनि पर्न सक्छ कि हेल्थ स्पोर्ट्स म्युजिक होइन च्यारिटिज एजुकेसन एनिथिङ क्यान कम अन्डर एनिथिङ यो पनि सायद पोडकास्ट तपाईँले चलाउनु भएको छ यो पनि सोसियल एन्टरप्राइजकै कन्सेप्ट जस्तो लाग्छ मैले यसो साथीहरूसँग कुरा गर्दाखेरि अब इन्सपायर गर्ने यङ्गर जेनेरेसनलाई भन्नुभयो त्यो पनि एउटा राम्रो कम्युनिटी बेस्ड कन्सेप्ट हो न कि प्रफिट मेकिङ होइन यो पनि एउटा सोसियल एन्टरप्राइज नै हो त्यही भएर पनि अब आई वान्टेड टु गिभ सम टाइम हियर इट्स भेरी इन्ट्रेस्टिङ म आफैले पढेको कोर्समा पनि द इज वान मोड्युल के च्यालेन्जेस अफ इन्टरनेसनल इकोनोमी भन्ने अनि त्यसमा भनिएको छ कि लेट 90sमा चाहिँ एसटिजी जम्मा 7वटा मात्रै थियो कि अनि त्यो 7वटा एसटिजी पनि चाहिँ युएनले चाहिँ त्यो उनीहरूले जुन एसटिजी लिएर आएको थियो त्यो चाहिँ फुलफिल गर्न नसकेपछि चाहिँ 2008मा रिभाइज भएर फेरि अहिले चाहिँ आम नट स्योर 16-17 कतिवटा 17-17 एसटिजी चाहिँ फेरि लिएर आएको छ भनेपछि वर्ल्डमा चाहिँ इट्स नट जस्ट इन आवर कम्युनिटी नट जस्ट इन आवर कन्ट्री मात्र च्यारिटीलाई चाहिँ एकदमै तल्लो नजरियाबाट हेरिएको छ च्यारिटी भनेको चाहिँ कसैलाई देन गर्ने मात्रै हो भन्ने त्यो पर्सपेक्टिभबाट हेरिएको छ नि तपाईँले भन्नुभयो नन इन्टरप्राइजेस भनेर यसलाई चाहिँ हामीले जसरी हेरिएको छ त्यो च्यालेन्जेस जुन छ नि हजुरले त अब म यसमा रिसर्च नै गर्छु भनेर सोचिसक्नु भएको छ यो पर्सपेक्टिभलाई हामीले कसरी चेन्ज गर्न सक्छौँ स्पेसली झन् नेपाल जस्तो सानो कन्ट्री जसलाई चाहिँ एन्टी ग्लोबलाइजेसनबाट हेरिन्छ इन्टरनेसनल च्यालेन्जेस इकोनोमिक च्यालेन्जेसहरू धेरै नै छ त्यसमा सपोर्ट चाहिन्छ तर सपोर्टको लागि हातहरू फैलाउँदाखेरि चाहिँ अलिकति डिपेन्डेन्सी भएको नजरियाबाट हेरिन्छ हामी अब दुईवटा ठुलो कन्ट्रीको बिचमा बसेको सानो एउटा देश छौँ हामी त्यो नजरबाट चाहिँ हामीलाई पनि त सानो डिपेन्डेन्सी कन्ट्रीको हिसाबमा हेर्ने गरेको छ नि त त्यो पर्सपेक्टिभलाई कसरी चेन्ज गर्न सकिन्छ इकोनोमिक्सबाट राम्रो कन्टेक्स्ट हो नेपालको जस्तै नेपालको कन्टेक्स्टमा जस्तै हालसालैको कुरा गरौँ न मैले न्युज पनि हेरिरहेको थिएँ हाम्रो यो इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने भनेर जुन हाम्रो कलाकार हाम्रो दुर्मुसी र उहाँको होइन वाइफ लाग्नुभयो र जुन हालतमा अहिले उहाँ देखेँ नि मैले मिडियामा द्याट इट सेल्फ इज भेरी हार्ट ब्रेकिङ होइन र त्यसमा एउटा प्रब्लम चाहिँ के छ भने मैले देखेको भने जस्तै उनीहरू इन्डिभिजुअली एम गरेको एउटा इनिसिएटिभ हो नि त त्यो त्यसमा नराम्रो के पनि छैन तर कुरा आयो अकाउन्टेबिलिटी ट्रान्सपेरेन्सीको कुराहरू आयो यो सबै गभर्मेन्ट साइडबाट सपोर्ट भएर एउटा मेकानिजममा चाहिँ बडिज अर्गनाइजेसन्सहरू या इन्डिभिजुअल्सहरूलाई चाहिँ इन्सेन्टिभाइज गरेर उनीहरूलाई इन्करेज गर्नुपर्ने हो नि त त्यहाँ चाहिँ उल्टो भयो होइन भनेपछि त्यो कुराहरू चाहिँ के भने हाम्रोमा कल्चरै ल्याकिङ छ अब यहाँ हेर्नुभयो भने यहाँ अब च्यारिटी अर्गनाइजेसन्सहरू छ उनीहरूले अब लन्डन म्याराथन दौडिन्छ तर उनीहरूले अब ब्रिटिस हार्ट फाउन्डेसन भन्यो होइन सेभ द चिल्ड्रेन भन्यो या ग्रेट अलमोन्ड हस्पिटल भन्यो उनीहरूले आफ्नो लागि रन गर्न लगाउँछ रन गरे बापत यति जेनेरेट गरेर बापत यु क्यान रन फर फ्री भन्ने कन्सेप्टहरू छ होइन त्यो चाहिँ के भने एउटा सस्टेनेबल वेमा कसरी यसलाई सस्टेन गर्ने इट्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ इकोनोमी क्या सोसियल एन्टरप्राइज नेपाल जस्तो कन्ट्री या कुनै डेभलपिङ लिस्ट डेभलप नेसनमा त झनै इम्पोर्टेन्ट छ कि किनभने त्यहाँ यति धेरै प्रब्लमहरू हुन्छ त्यहाँ प्रब्लममा गभर्मेन्टले त्यो गर्नै सक्दैन किन गभर्मेन्ट त हामीलाई थाहा छ नि त्यहाँ इट्स अ लट अफ करप्सन देयर लट अफ म्याल प्र्याक्टिसेस होइन त्यसले गर्दाखेरि चाहिँ त्यो रिसोर्सै पुग्या हुँदैन तर यस्तै सोसियल एन्टरप्राइजहरू जन्मिने हो नि त सोसियल एन्टरप्राइजहरूले चाहिँ त्यो भूमिका खेलिदिन्छ कि र त्यो पार्ट चाहिँ इम्पोर्टेन्ट जस्तै आइएनजिओहरू जान्छन् होइन युएनकोहरू जान्छन् त बहिनीले युएन एसटिजीको कुरा गर्नुभयो 17वटा गोल्सहरू त्यसमा नो पोभर्टी जिरो हङ्गरको कुराहरू छ सस्टेनेबल कम्युनिटिजको कुराहरू छ यो सबै सस्टेनेबिलिटीको पार्ट हो नि त होइन अब लेबरको राइट्सहरूको कुरा छ कम्युनिटिज वेलबिङ मेन्टल हेल्थ वेलबिङको कुराहरू छ यो सबै त हाम्रो जस्तो देशहरूमा त प्रब्लमै छ नि त यहाँ त होइन क्याप छ नि त त्यहाँ भेरी भेरी निडेड र यो कसले खेल्ने रोल भन्दाखेरि यस्तै सोसियल एन्टरप्राइजहरूले खेल्ने हो
सोसल इन्टरप्राइजहरूले तर त्यसलाई चाहिँ कसरी एन्करेज गर्ने र कसरी सस्टेनेबल बनाउने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ किन देयर इज अ लट अफ स्कोप लट अफ रुम्स र मैले अझै पढ्नु पनि छ मेरो मैले अझै पनि एक्सप्लोर गर्नु छ तर फ्रम वाट आई नो अफ लिटल नलेज आई हेभ देयर इज अ ह्युज स्कोप फर इट बट लाइक यु सेड त्यसमा रङ इमेज चाहिँ छ रङ इन्टरप्रिटेसन चाहिँ छ सोसल इन्टरप्राइज भन्यो अनि के गर्यो अनि त्यसपछि ट्रान्सपेरेन्सी छैन अकाउन्टेबिलिटी छैन अनि पैसा कहाँ जान्छ के गर्छ भन्ने कुराहरू पनि छ त्यही भएर दे आर स्केप्टिकल अबाउट लेन्डिङ एन्ड फन्डिङ तर यो रङ प्रुभ गर्नलाई हामी आफै सेल्फ डिसिप्लिन भएर अकाउन्टेबिलिटीको पार्टमा हामीले ट्रान्सपेरेन्ट रूपमा लयो भने देयर इज बिग स्कोप फर एनी अफ अस एन्ड द स्टुडेन्ट्स स्पेसली ट्रान्सपेरेन्सीको कुरा गरिरहेको हामीले होइन ट्रान्सपेरेन्सीको कुरा गर्दाखेरि यो कुराले अमेज्ड गर्न सक्छ कि जुन मैले पढेको कुरा बेसिकली मेरो यो सेकेन्ड मोजुलमा पढेको कुरा हो यो जब ग्रेट टेन्सन भयो 2008मा त्यसपछि मात्र हामीले डेटा हेर्ने हो भने चाहिँ ग्रिस जस्तो कन्ट्रीले चाहिँ आइएमएफबाट चाहिँ लगातार 2 देखि 3 चोटि लोन लेन्डिङ गरिसक्यो जस्तै हामीले नेपालले चाहिँ अझै पनि आइएमएफबाट वर्ल्ड ब्याङ्कबाट ऋण लिनको लागि चाहिँ दे आर स्टिल स्ट्रगलिङ अ लट के अनि यो कुराहरूलाई हामीले डेटाबेसबाट एनालाइसिस गर्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले आइएमएफले चाहिँ नेपाल जस्तो एकदमै लिस्ट डेभलपिङ कन्ट्रीलाई चाहिँ उनीहरूले कसरी हेर्दो रहेछ भन्दाखेरि चाहिँ यिनीहरू भनेको आइएमएफसँग रुल्स एन्ड रेगुलेसन म्याच गर्नलाई पोलिसी म्याच गर्नलाई उनीहरूले हामीले रिटर्न ब्याक चाहिँ के पाउन सक्छौँ त नेपालबाट भनेर त्यो चाहिँ त्यस्तो खालको पोलिसिजहरू चाहिँ छ भनौँ न जुन कुराले चाहिँ अझै पनि हाम्रो जस्तो लिस्ट डेभलपिङ कन्ट्रीलाई चाहिँ डेभलप हुनतिर पुस ब्याक गर्नलाई पुस गरेर माथि लिएर जानलाई चाहिँ अझै पनि त्यहाँनिर च्यालेन्जेसहरू धेरै देखिन्छ हजुरलाई के लाग्छ यस आई मिन विथ स्ट्रिङ्स अट्याच भन्छौँ होइन कन्डिसन्स अट्याच भन्छौँ अब झन् स्पेसली अहिले त झन् रेड बुकमै परेको छ भनौँ न लिस्टेड कन्ट्रिजमै परेको छ जुन यो पोलिटिकल चेन्जी मुभमेन्ट भयो जुन टपल अप भयो गभर्मेन्ट नै होइन जुन वेमा अहिले रन भइरहेछ इन्टरिम गभर्मेन्टबाट या इट्स गन टेक अ वाइल एन्ड इट्स रियली च्यालेन्जिङ अब आइएमएफ भनौँ या वर्ल्ड ब्याङ्क भनौँ या WHO भनौँ सबै UN भनौँ आई थिङ्क दे आर जस्ट भेरी स्केप्टिकल अबाउट वाट्स गोइङ अन देयर अनि त्यो चाहिँ हाम्रो लागि एउटा विडम्बना नै हो हाम्रो लागि एउटा स्याड नै हो स्याड थिङ नै हो किनभने इट विल टेक अ लङ टाइम टु रिकभर द्याट इमेज के तर होपफुली राम्रो हुन्छ भने हामी त आश मात्रै गर्ने हो हजुरले जुन रिसर्च गर्ने भनेर सोचेर म यो रिसर्च गर्छु भने फोकस गरिराख्नु भएको छ नि त्यो स्पेस चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ के मैले अघि आइएमएफको कुरामा इन्भल्भ गरेँ मैले आर्टिकल पढाएको थिएँ कि आइएमएफको लोनको लेन्डिङ गर्नको लागि नेपालले चाहिँ बङ्गलादेशबाट CEO हायर गरेको छ क्या भनेपछि हामी म्यान पावरको लागि चाहिँ कहाँसम्म पछाडि परेको रहेछौँ त हामी त्यो एकाडेमिकमा नभएको पनि होइन हामीसँग त्यो स्किल सेट नभएको पनि होइन हामीसँग त्यो मान्छे नभएको पनि होइन तर हामी ठाउँमा चाहिँ किन छैनौँ र कसरी छैनौँ अगेन पोलिटिकल कुराहरू भयो होइन त्यसपछि त्यो जुन इन्टरनेसनल बडिजले हामीलाई हेर्ने नजरियाको कुराहरू भयो होइन जुन भइरहेको छ करप्सनको केसहरू अब इन्स्टेबिलिटीको कुराहरू सबै गरेर यो हामी इन्डिया भनौँ या पाकिस्तान भनौँ या श्रीलङ्का भनौँ बङ्गलादेश उनीहरू आई थिङ्क दे हेभ मोर इन्फ्लुएन्सिङ पावर देन अस त्यही भएर उनीहरूले त्यो डाइरेक्ट त्यसरी नै उनीहरूले त्यो आफ्नो भनौँ न आफ्नो मिडियम त्यसरी चुज गरेर हुन्छ विच इज भेरी स्याड अगेन है त्यो डाइरेक्ट नभएको होइन अब आइएमएफले कुरा गर्नुभयो अब सबै यो कुराहरू अगेन इट कम्स डाउन टु हाउ मच अकाउन्टेबल वी आर हामीले कसरी प्रुभ गरिरहेको छ कति छ त हाम्रोमा लोन होइन डेफिसिट कतिको छ कतिको इन्डेटेड छौँ हामी भन्ने कुरा हामीलाई पनि थाहा छैन बिलियन्सहरू ग्रान्ड दिइरहेको हुन्छ मिना भन्छौँ होइन त्यो वे अफ तर हाउ लङ इट्स नट गुड फर द कन्ट्री होइन त्यो भएपछि त्यो ट्रेन र त्यो डिपेन्डेन्सी हाई भयो इट्स नट गुड अनि त्यही भएर पनि यो कन्टिन्यू नै भइरहेछ हामी एकदम एकाडेमिक डिप डाइभ गऱ्यौँ द्याट वाज भेरी गुड अनि अब अलिकति यता च्यारिटेबलतिरको कुरा गरौँ हामी जुन यो प्रतिभा नक्षत्र छ यो चाहिँ हाम्रो 17औं संस्करण हो लास्ट अस्ति भएको इयरको आइ एम नट स्योर आई थिङ्क 6th सरी 6th हाम्रो यो अर्को गोर्खा क्लब चाहिँ 17 कति 16 कति गोर्खा कप चाहिँ 25th अस्ति ओके यो जुन प्रतिभा नक्षत्रमा चाहिँ हजुर को फाउन्डर भएर पनि फ्रम द भेरी बिगिनिङदेखि सँगै यात्रा गरिराख्नु भएको छ तपाईँ च्यारिटेबलकै कुरा गरिरहनु भएको छ सोसल इन्टरप्राइजेसहरूकै कुरा गऱ्यौँ हामीले एन्ड एभ्रिथिङको कुरा गरिराख्दाखेरि चाहिँ यो च्यारिटेबललाई हेर्ने पर्सपेक्टिभ छ नि जुन मान्छेहरूको अघि हजुरले भन्नुभयो धुर्मुस कुञ्जनाको इक्जाम्पल दिनुभयो हस्बेन्ड एन्ड वाइफको मान्छेहरूले किन यसरी हेरिरहेका छन् नेपालमा त त्यो छँदै नै छ यहाँ युकेको पर्सपेक्टिभबाट चाहिँ कस्तो छ अलिकति युकेको ब्याकग्राउन्ड बुझौँ न यसमा सोसल इन्टरप्राइज या सोसल अर्गनाइजेसन्स यहाँ युकेको बेस बाई युकेलाई भन्दाखेरि चाहिँ तपाईँ यो यहाँ जति पनि जातीय या
क्षेत्रीय या कुनै पनि इन्टेन्सनबाट युथको भनौँ या एल्डरली भनौँ होइन भुपु गोर्खाकोहरू भनौँ कुनै पनि नन प्रफिट अर्गनाइजेसन्सहरू छ उनीहरूको बिजनेस मोडल या सस्टेनेबिलिटीको कुरामा चाहिँ उनीहरू आफ्नै मेम्बरसिप फिजबाट रन गरिरहेको हुन्छ होइन उनीहरू आफ्नै सीमित एउटा क्षेत्र या मेम्बर्समा रिलाइ गरिरहेको हुन्छ। यहाँ अघि हामीले पनि कुरा गऱ्यौँ हाम्रो साथीसँग होइन आदित्यजीसँग त्यहाँ सिएसआरको कुराहरू या फन्डिङको कुराहरू जुन कोअपरेटले फन्ड गर्न सक्ने कुरा कन्सेप्टहरू अझै पनि हाम्रो अझै त्यो ग्रो भइसकेको छैन कि त्यो लेभलमा जानुपर्छ जस्तो लाग्छ। र अहिले हेर्ने नजरिया सोध्नु भयो नजरिया भनेको चाहिँ अब त्यो भलिन्टियर काम हो भ्याए गर्ने नभ्याए नगर्ने होइन म मेरो फ्यामिलीमै बिजी छु म किन गर्ने भन्ने कुराहरू हुन्छ कि त तपाईँ एकदम प्यासनेटली मनबाट इगर हुनु पर्यो होइन रगतमा पनि म एकदम हेल्प गर्छु भने एउटा आउनु पर्यो कि त टन्नै समय हुनु पर्यो होइन छोराछोरी किसके अब म यतैतिर लाग्छु म नामको लागि या कामको लागि जे भए पनि लाग्नु सक्नु पर्यो कि एकदमै प्यासनेट हुनु पर्यो क्या। अब त्यो भएन भने चाहिँ मान्छेलाई त्यति इन्ट्रेस्ट लाग्दैन स्पेसली हाम्रो जस्तो कम्युनिटीमा चाहिँ त्यति इन्ट्रेस्ट गर्दैन थोरै समुदायले मात्रै इन्ट्रेस्ट गर्छन्। त वेयर एज यहाँ बिजनेस युकेको मेन स्ट्रिममा चाहिँ च्यारिटी भनेपछि उनीहरू एकदमै तत्पर दौडिने कि के गर्ने होइन च्यालेन्ज लिने पैसा उठाउने भन्ने त्यो स्पिरिट नै अर्कै छ क्या हेर्ने नजरियै फरक छ। त्यो मैले देखेको डिफ्रेन्स है स्ट्रगलिङ त दुइटैलाई स्ट्रगल छ तर मोर इजियर र मोर ऊ चाहिँ किनभने तिनीहरूको कन्सेप्ट नै सानैदेखि त्यो इम्बेडेड हुन्छ कि च्यारिटी गर्ने पैसा उठाउने भन्ने स्कुलदेखि नै मेरो सानो अब छोराछोरी स्कुल जान्छ उनीहरूलाई 1 पाउन्ड 2 पाउन्ड दिइरहेको हुन्छ हामी त्यो उनीहरूलाई चाहिँ सिकाइरहेको हुन्छ कि यु गिभ इफ यु गिभ होइन त्यो चाहिँ सबभन्दा राम्रो कुरा हो भने त्यो गिभिङ कल्चर सिकाएको हुन्छ त्यो पार्ट पनि हो त्यही भएर पनि अब सिक्नु छ हामीले धेरै तर ह्याभिङ सेड द्याट नेप्लिज हेभ गट बिग लायन हार्ट जस्तो लाग्छ हामीलाई होइन वी गट बिग हार्ट्स तर वी निड टु लर्न हाउ टु डु इट के हाउ टु डु इट राइट। हामीले यो मोटिभको कुरा गऱ्यौँ 6औँ 7औँ संस्करण यो प्रतिभा नक्षत्रको पुरा भइराख्दाखेरि जुन फर्स्टमा आएको मोटिभेसन थियो नि जुन कन्सेप्ट थियो हामी यसरी जान्छौँ हाम्रो यो कम्युनिटीलाई चाहिँ सिकाउँछौँ बुझाउँछौँ जुन पुस्ता छन् यहाँनिर जो राइज एन्ड बर्न बच्चाहरू छन् उनीहरूलाई चाहिँ त्यो हस्तान्तरण र पुस्तान्तरण सँगसँगै लिएर जान्छौँ गराउँछौँ सिकाउँछौँ भन्ने कुरा जुन कन्सेप्ट थियो त्यो कुराको लागि त यो जुन हामीले सोसल इन्टरप्राइजेसको यत्रो धेरै कुरा गऱ्यौँ च्यारिटेबलको लन्डनमा त पोसिबल रहेछ तर त्यो गर्ने भने त नेपालीहरूले नै हो नि त नेपाल कम्युनिटीले नै हो भनेपछि तपाईँ एज अ को फाउन्डर भएर चाहिँ यो कुरालाई निरन्तर रूपमा नितान्त लिएर जानको लागि चाहिँ कस्तो च्यालेन्जेसहरू देखिरहनु भएको छ र कतिसम्मको च्यालेन्जेसहरू चाहिँ हामी चाहिँ गर्न सक्छौँ है हामी गर्नेवाला छौँ भन्ने एकदमै दृढ हुनुहुन्छ। एकदम गहिरो क्वेसन 2015मा होला हामीले जुन कन्सेप्ट डेभलप भयो होइन हाम्रो नाम लिनै पर्छ हाम्रो राजेन्द्रजी पनि हुनुहुन्छ उहाँ चाहिँ हामी कन्सेप्ट डेभलपर भन्छौँ उहाँ एकदम लागि पर्नु भएको छ र गर्नुभएको पनि थियो अनि त्यसपछि हाम्रो अरू पनि समुदायहरूसँग हामीले इन्टरेक्ट गऱ्यौँ र अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ सुरुका दिनमा चाहिँ हामी एकदम लाग्ने राति 12-1 बजीसम्म बस्ने होइन कन्सेप्ट बुझाउने कसरी प्यारेन्ट्सहरूलाई इन्करेज गर्ने र कन्भिन्स गर्ने बच्चालाई कसरी ल्याउने भन्ने भयो तर पछिका दिनमा 2-4 वर्ष हुँदै गएपछि अहिले एउटा ब्रान्ड पनि सेटअप भयो र मान्छेले बुझे पनि तर त्यो सस्टेनेबल भएन क्या त्यो एनर्जी जस्तै अब हामी पनि यङै थियौँ भनौँ न म पनि 5-6 वर्ष यङै थिएँ सानै थियो फ्यामिली भनौँ अब त्यो प्रायोरिटिज पनि चेन्ज हुँदै गयो अनि आफ्नो अब के सबै भलिन्टियर है फेरि आफ्नै पकेटबाट इन्भेस्ट गर्ने पैसा उठाउने सबैले उठाएर दिने हो गर्दाखेरि त्यो एनर्जी पनि अलिकति लो हुँदै गयो टिममै पनि होइन त्यो भनेको मतलब के भने चाहिँ त्यो च्यालेन्जेस चाहिँ त्यसरी नै आयो कि जस्तै अहिलेसम्म आउँदाखेरि चाहिँ हो वी आर भेरी नोन फर वाट वी डु तर अझै पनि यसको मोडालिटी बिजनेस मोडलहरू अझै पनि स्ट्रङ फाउन्डेसन बनाउनु जरुरी छ कि त्यसको लागि चाहिँ अझै पनि हामीले होमवर्क वर्कआउट गर्नुपर्छ र इन्स्टिट्युसनलाइज गर्नुपर्छ। इन्स्टिट्युसनलाइज नभएको कारण चाहिँ के भने व्यक्ति विशेष भयो कि व्यक्ति विशेष भएर चलाउँदाखेरि चाहिँ अरू त्यो फेरि गल्ती पनि छैन किनभने सबैजना गएपछि त कोही न कोहीले त त्यसलाई लिएर जानु पऱ्यो नि त त्यसमा 1-2 जना पऱ्यो अब मेन हाम्रो खसजी हुनुहुन्छ उहाँ पर्नुभयो अब हामीले पनि ब्याकअपबाट सपोर्ट गऱ्यौँ हामी 3जना डाइरेक्टर छौँ होइन सन्तोषजी म र राजेन्द्र खसी हामी 3जना गरेर अनि अरू पनि टिमहरू छ एक्जिक्युटिभ टिमहरू छन् तर यो लङ टर्ममा मैले जहिले पनि त्यही भन्छु सस्टेनेबिलिटीको लागि चाहिँ हामीले बिजनेस मोडल र इन्स्टिट्युसनलाइज गरेर यसलाई प्रपर स्यालेरी बेसिसमा बरु एडमिन राख्ने मान्छे काम गराउने होइन हामीले गर्न सक्दैनौँ किनभने हामी आफ्नै प्रोफेसनमा बिजी छौँ तर अरू अब स्टुडेन्टहरू हुनसक्छ या कोही इन्ट्रेस्टेड पार्ट हुनसक्छन् होइन उनीहरूलाई गराएर अगाडि लानुपर्छ भने चाहिँ हाम्रो कन्सेप्ट हो र त्यसको लागि वर्कआउट पनि भइरहेको छ तर यस्तै गाह्रो चाहिँ च्यालेन्जिङ चाहिँ छ तर स्टिल इट किप्स अन गोइङ के जसरी पनि चलिरहेको हुन्छ त्यो राम्रो चिज चाहिँ होइन भनेपछि अवश्य पनि अप्स एन्ड डाउनहरू छन् तर पनि एउटा नितान्त रूपमा चाहिँ हामी गर्ने भनेर त्यो एउटा सोचले चाहिँ अघि बढिराख्नु भएको छ
अहिलेसम्मको यो जर्नी हेर्ने हो भने? हजुर, अहिलेसम्म हेर्दा त्यही नै छ। अब बढी नै रहेछ, तर अब यसलाई अझै स्ट्रङ फाउन्डेसन र मोर कोअपरेटलाइज गरेर, इन्स्टिट्युसनलाइज गरेर लाने भन्ने सोचमा हौँ। तर त्यही हो, अब कतिको टाइम दिन सक्छ भने हो, टाइम अलिअलि भएको हामी दिन्छौँ र गरिरहेछौँ। द्याट्स नाइस। अब हामी लगभग यो पोडकास्टको अन्तिममा पनि आइसक्यौँ। हामीले एकाडेमिकदेखि लिएर इन्टरनेसनल स्टुडेन्टहरूलाई समेत कनेक्ट गऱ्यौँ, इमिग्रेसनलाई पनि कनेक्ट गऱ्यौँ अलिकति, र हजुरको यो आफ्नो रिसर्च फिल्डलाई पनि अलिकति कनेक्ट गऱ्यौँ। यो कुरा गरिराख्दाखेरि मेरो अन्तिम हजुरलाई प्रश्न चाहिँ, अन्तिमै त भन्दिनँ, सायद योभन्दा अगाडि पनि केही प्रश्नहरू बाँकी रहलान्। एकाडेमिक वर्ल्डमा बसेर चाहिँ हेर्दाखेरि चाहिँ तपाईँ यता अब अलिकति च्यारिटेबलतिर पनि सिफ्ट हुन खोजिराख्नु भएको छ, इन्क्लाइन अलिकति भइसके जस्तो देखिनुहुन्छ होइन। एकाडेमिकमा पनि हजुर हुनुहुन्छ, अलिकति इन्टरप्रेनरसिपमा, बिजनेसमा पनि हुनुहुन्छ, अलिकति यता स्पोर्ट्स साइडपट्टि पनि हुनुहुन्छ। सबैतिर यसरी छरिएर बस्दाखेरि चाहिँ हजुरलाई चाहिँ सक्सेस भन्ने कुराले चाहिँ कसरी वर्क गर्दो रहेछ जस्तो लाग्छ? किनकि सिफ्ट एन्ड सिफ्ट भइराख्दाखेरि नेपालबाट हङकङ टु नेपाल, नेपालबाट फेरि लन्डन, त्यो कुराहरूले चाहिँ सक्सेस भन्ने कुरा चाहिँ कसरी वर्कआउट गर्दो रहेछ? के चाहिँ रहेछ सक्सेस चाहिँ लाइफमा? यो त गजब क्वेसन आयो। भेरी सब्जेक्टिभ है, सक्सेस भनेको चाहिँ अब सबैले भन्छ त्यही पनि, तर मैले चाहिँ त्यो फिल गरेको जस्तै 10 इयर्स बिफोर सोध्नु भएको भए म यो गर्छु या यो गर्छु भन्ने हुन्थ्यो, एकदमै अग्रेसिभ। अब म यो पोजिसनमा जान्छु भने, जस्तै म एकाडेमिकमा थिएँ होइन, एकाडेमिकमा हुँदा म आउने बित्तिकै मैले फुल टाइम जब पाएँ, लेक्चरर भएँ। त्यसपछि म 1 वर्षमै प्रोग्राम म्यानेजर भएँ होइन, लन्डनको कलेजमा प्रोग्राम म्यानेजर भएँ। आई वान्टेड टु डु मोर एन्ड मोर के, अनि कोर्स डाइरेक्टरसम्म भएँ कलेजमा। तर के रियलाइज गर्यो भने त्यो पोजिसन र त्यो जुन छ नि त्यो सोसल स्टेटस चाहिँ हाम्रो एउटा माइन्डसेट मात्रै रहेछ कि हाम्रो आफ्नो भित्र कल्चरली चाहिँ त्यो इम्बेड गरेर रहेछ कि त्यो इन्डोक्ट्रिनेटेड भएर रहेछ कि, जस्तै चाहिँ त यो भयो भने चाहिँ त सक्सेस भएछ। तर मैले के रियलाइज गरेँ, त्यहाँ पुगेँ तर मेरो आफ्नो ग्रोथ केही पनि भएन क्या। मैले चाहिँ एडमिन बढी गरेँ, टिम 50जना जति हाम्रो टिचिङ स्टाफहरू सबै थियो, उनीहरूलाई म्यानेज गरेँ, उनीहरूको इन्भोइसहरू हेर्ने, सबै ग्रिभेन्स ह्यान्डल गर्ने, कोर्स करिकुलमको धेरै नै काम भयो होइन, धेरै स्ट्रेसफुल काम भयो। एउटा समय यस्तो आयो कि इट्स नट गोइङ वेल फर मी, मेरो रिसर्च पनि स्टप भयो, मैले पिएचडी गर्न सकिनँ, मेरो फ्यामिली पनि अफेक्टेड, किनभने टु मच स्ट्रेस भइरह्यो काममा, टु मच टार्गेट, प्राइभेट अर्गनाइजेसन थियो होइन, टु मच स्ट्रेसफुल थियो। त्यो हुँदाखेरि चाहिँ मैले के सोचेँ, अब आई निड टु कम आउट अफ दिस। अनि मैले 11 वर्ष त्यहाँ गरेर मैले अस्ति यो इयर मात्रै, यो फेब्रुअरीमा मैले छोडेको। अहिले म आई एम लट ह्याप्पियर बिकज मेरो एक त मेरो वेलबिङ र मैले जुन म्यानेज गरिरहेको छु मेरो लाइफस्टाइल होइन, फ्यामिलीलाई पनि टाइम दिने, फ्लेक्सिबिलिटी, घरबाट पनि काम गर्नु पाउने, युनिभर्सिटीमा आफ्नो कोर्स पनि हेर्न पाउने। आई हेभ अ लट अफ टाइम, आई मिन मोर फ्लेक्सिबिलिटी, मोर टाइम फर माइ सेल्फ एन्ड फर माई फ्यामिली के। त्यही भएर सब्जेक्टिभ चाहिँ सक्सेस भनेको चाहिँ सब्जेक्टिभ हो होइन। पैसा मैले कमाउन नसकेँ होला, तर आई थिङ्क आई हेभ अर्न्ड friendship, I've earned community respect and I've done something for community. I'm still doing it. र मैले मेरो फ्यामिलीलाई ह्याप्पी पनि गर्न सकिरहेको छु र आफूलाई मनपर्ने चिज त्यो चाहिँ अर्को इम्पोर्टेन्ट कुरा है। जस्तै वेलबिङ हो, म साइक्लिङ गर्छु, अब युरोपतिर हामी टुरहरू जान्छौँ, मैले त्यो कुरै गरेन, हामीले च्यारिटी पैसाहरू पनि उठाउँछौँ। कहिले हाम्रो नेपाली साइक्लिङ क्लब भन्ने छ, नेपाली साइक्लिङ क्लब, हाम्रो साथीभाइ मिलेर कोभिडको बेला फर्म भएको, हामी प्यारिस गयौँ होइन, एम्स्टरड्याम गयो, अनि त्यसपछि लन्डन टु प्यारिस, आबु फेरा टु सबिया, पोर्तो टु सान्टियागो होइन, नेक्स्ट इयर इटली जाने प्रोग्राम छ। तर हामी सबै प्राय च्यारिटीको लागि जान्छौँ कि, लेजर प्लस च्यारिटी, पैसा पनि उठाउँछौँ कि। हेल्प नेपाल भन्ने नेटवर्कको लागि हामीले 12-13 हजार पाउन्ड पनि उठायौँ होइन। यो सबै के हो भने यो पनि एउटा सक्सेसको फ्याक्टर भयो नि त। काम गर्दा गर्दै युकेमा बस्दा बस्दै यु क्यान अल्सो डु यर स्टफ विच इज वाट यु लाइक, वाट यु इन्जोय। त्यो चाहिँ साइक्लिङ, पैसा उठाउने, कन्ट्रिब्युट गर्ने। नेपालको धुली खेलमा बालिकाहरू हुनुहुन्छ होइन, 22जना, उहाँलाई हामीले त्यो पैसा चाहिँ त्यता सपोर्ट गर्छौँ। अब मुगुमा हेल्थ पोस्टहरू बनाइरहेको छ, त्यस्तो प्रोजेक्टमा चाहिँ हेल्थ नेपालको प्रोजेक्टमा हामीले फन्डिङ गरिरहेको छ। त्यो पनि एउटा अचिभमेन्ट हो नि त। तर त्यो पैसा कमाएर होइन नि त, तर हामीले मन कमाएर, मान्छे साथीभाइ कमाएर गर्न सकिरहेको छौँ नि। सो यो सबै जगल जुन मिलाएर ब्यालेन्स गर्न लान सक्नु नै सक्सेस हो मेरो लागि चाहिँ। अहिलेलाई सोध्नुभयो भने अभियसली आई वान्ट टु अचिभ सम मोर, अब रिसर्च, पिएचडी, दायाँ बायाँ होइन, प्रोफेसरसिपहरू, त्यो बिस्तारै, देयर इज नो रस फर इट, त्यो बिस्तारै आउँछ। तर अहिले चाहिँ आई एम ह्याप्पी विथ वाट इट इज एन्ड द्याट्स सक्सेस फर मी जस्तो लाग्छ मलाई। Yeah, that's really interesting. So besides that, यो पोडकास्ट जब हाम्रो स्टुडेन्टहरूको माझसम्म पुग्छ, उनीहरूले हेर्छन्, यो त हाम्रो प्रोफेसर, हाम्रो यो लेक्चरर सर हो, त्यहाँ पोडकास्टमा गएर बोल्नु भएछ भनेर उनीहरूले जब हेर्छन्, जुन यो सक्सेसको कुरा गऱ्यौँ नि हामीले, चाहिँ जस्ट हामीले हेर्ने नजरिया मात्र फरक हो। सक्सेस हरेकको लागि फरक हुनसक्छ। जसले चाहिँ अहिले सक्सेसलाई चाहिँ एकदमै मोडलिस्टिक वेबाट हेरिरहेछन्, गाडी, घर,
टन्न ब्याङ्क ब्यालेन्स, एफडी, सुन, स्टक एन्ड एभ्रिथिङ हेरिरहेछन्, उनीहरूलाई चाहिँ सक्सेस कसरी तिमीहरूले त्यो नजरियाबाट होइन नि यसरी फ्लिपअप गर, यो हो सक्सेस भनेर म्यासेज के दिन चाहनुहुन्छ? यङ स्टुडेन्ट्सलाई भन्नुभयो है, यस यङ स्टुडेन्ट्सको एम्बिसनमा चाहिँ हामीले त्यस्तो इफेक्ट चाहिँ पार्नुहुन्छ जस्तो लाग्दैन होइन। त्यो हङ्गर चाहिँ जारी गर्नुपर्छ, तर अलिकति एट द सेम टाइम म चाहिँ के भन्छु भने त्यो ब्यालेन्स चाहिँ गर्नु। ब्यालेन्स भनेको चाहिँ के भने आफूले आफ्नोलाई पनि हेर्नु, जस्तै आफ्नो स्पेस हुन्छ, आफ्नो वेलबिङ हुन्छ होइन, फिटनेसको कुराहरू हुन्छ, अब आफ्नो फ्यामिलीको कुराहरू सबै त्यो मिलाएर लानुपर्छ। अब आई वान्ट दिस एन्ड आई हुक और क्रुक आई वान्ट दिस आई विल गेट इट भनेर आफ्नो हेल्थै कम्प्रोमाइज गरेर चाहिँ गर्नु भएन नि त। आई वान्ट टु बी अ मिलियनियर इन 10 years टाइम भनेर दौडे गऱ्यो, लास्टमा गएर त्यतिखेर हेल्थै गयो भने त अब के इन्जोय गर्ने त लाइफ होइन भने जस्तो लाग्छ। त्यही भएर त्यसलाई ब्यालेन्स गर्दै बिस्तारै लाने, र सक्सेस भनेको रिलेटिभ फ्याक्टर हो कि, त्यो चाहिँ त्यसलाई चाहिँ सब्जेक्टिभ बनाउनु पऱ्यो, आफ्नो बनाउनु पऱ्यो। आफूलाई त्यो लाग्छ भने त्यही अचिभ गरेपछि द्याट आई एम ह्याप्पी विथ द्याट भनेर मुभ अन गर्ने, न कि कम्पेयर गर्ने। कि कम्पेयर चाहिँ नगर्नु होइन, कम्पेयर गर्ने बित्तिकै त्यो एङ्जाइटी स्ट्रेस हुन्छ। तर एभ्री वान हेज देयर ओन वे अफ डुइङ थिङ्स होइन, एभ्री वान लर्न्स डिफ्रेन्टली, एभ्री वान अर्न्स डिफ्रेन्टली होइन, सबैको आफ्नो टाइममा हुन्छ। तर त्यसलाई बिस्तारै इन्जोय गर्दै त्यो जर्नीलाई लाग्यो भने यङ एजमा त्यो बुझ्न सकिन्छ। हामीलाई पनि, मलाई म भर्खर अब 40+ भएपछि बुझ्दैछु यो कुराहरू होइन, इट टेक्स टाइम। तर एडभाइस चाहिँ के भने इन्जोय द जर्नी, लुक आफ्टर यर सेल्फ होइन। आई मिन अहिलेको बच्चाहरू जेनजीहरू धेरै स्मार्ट छन्, दे अन्डरस्ट्यान्ड दिस थिङ्स, तर उनीहरू अलिकति छिटो डिसिजन ऱ्यासहरू हुनसक्छ त्यो चाहिँ। तर लुक आफ्टर यर सेल्फ, डु वेल होइन, अनि आफ्नो वेलबिङ चाहिँ भेरी इम्पोर्टेन्ट, स्पेसली युकेमा त्यो चाहिँ चाहिन्छ। र कम्युनिटी साथीभाइहरूसँग सिक आउट गर्ने होइन, कम्युनिटीतिर हेर्ने, अलिकति इन्गेज गर्ने आफूलाई, र एक्टिभ हुने क्या, एक्टिभली आफ्नो स्पिरिचुअली, इमोसनली, मेन्टली फिट हुनु पऱ्यो क्या। त्यो भएपछि त सक्सेस आफै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। ट्रु। यो वेलबिङको कुरा अघिदेखि हजुरले टच गरिरहनु भएको छ, म पनि अलिकति यसलाई अलिकति एक्सप्लेन गर्ने ट्राई गर्छु। यो नेपालीहरूमा चाहिँ किन यस्तो खालको सोचाइ छ कि अलिकति मेन्टल हेल्थको कुरा आउने बित्तिकै चाहिँ लजाउने, भन्न नरुचाउने, डराउने, लजाउने पनि के भन्ने, त्यसलाई त डराउने, अलिकति सेमफुल गर्ने, यो भन्ने कुरा त यो भन्ने कुरा होइन, म आफैमा राख्ने कुरा हो जसरी किन हेर्छन्। अनि युकेमा चाहिँ त्यो कुरा एकदमै धेरै सेन्सिबल वेबाट हेर्ने गरेको छ। त्यसको लागि चाहिँ स्टुडेन्टहरूले कसरी प्रिपेयर भएर विदाउट एनी हेजिटेसन गएर चाहिँ मलाई यस्तो गाह्रो भइरहेछ भनेर भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ कसरी बनाउन सकिन्छ? टफ छ यो। अघि पनि मैले भने होइन, स्टुडेन्ट्सहरू डिस्क्लोज गर्न कोही रुचाउँछन्, कोही रुचाउँदैनन्, कोही सप्रेस गर्छन्, आफै पचाउँछन्। त्यो त्यति भयो भने त कमजोर भइस भन्छ। अब हाम्रो कल्चरै त्यस्तो छ नि त त्यति सानो कुरामा रुनै भन्ने भन्छ होइन। तर रुनु त राम्रै हो भन्ने भनिरहेछ नि त साइन्सले पनि। हर्मोनहरू रिलिज हुन्छ होइन, स्ट्रेस हर्मोनहरू दायाँ, तर रुन आउँदैन हाम्रो बच्चाहरूलाई भनौँ, किनभने दे हेभन बिन टट टु क्राई। स्पेसली छोरा मान्छे किन रुने भन्ने छ नि त। त्यो सबै त्यसरी नै कल्चरली इम्पेक्ट भएर चाहिँ प्रब्लम भयो जस्तो लाग्छ। अब एकैचोटि ट्रान्सफर्म गर्न गाह्रो हुन्छ, तर बिस्तारै उनीहरूलाई एन्करेज गर्दै इट्स ओके, इट्स फाइन टु बी स्याड भनेर त्यसलाई इन्करेज गर्दै इट्स फाइन टु डिस्क्लोज होइन, यो सबै हो। तर त्यो भन्दैमा फेरि हरेक कुरामा एक्सक्युज बनाउने, आइएम एफेक्टेड भन्ने होइन, फेरि त्यसले चाहिँ फेरि विक मेन्टालिटीतिर लान्छ होइन। त्यसलाई ब्यालेन्स गर्दै रिजिलियन्स चाहिँ दिने, स्ट्रङ मेन्टालिटी बनाउने। तर इफ यु फिल समथिङ इज नट राइट गोइङ अन, यु निड टु स्पिक अप एन्ड यु निड टु सेयर or you need to let others know होइन। त्यसपछि सपोर्ट आउँछ भन्ने कुरा पनि इज नर्मल हो, यो नर्मल हो भनेर चाहिँ उनीहरूलाई इन्करेज गर्नुपर्छ। प्यारेन्ट्सले पनि इन्करेज गर्नु पऱ्यो, स्कुलले नै एजुकेसन दिनु पऱ्यो, र हामी लेक्चरर्स टिचर्सले पनि साइड बाई साइड हामीले त्यो एन्करेज पनि गर्छौँ। त्यसरी भयो भने बिस्तारै चेन्ज हुने हो। तर एकैचोटि चेन्ज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर वी निड टु प्रोभाइड द्याट सपोर्ट। त्यही त मेन्टल हेल्थ पनि इज पार्ट अफ माई हेल्थ भनेर लिनु पऱ्यो नि, बुझ्नु पऱ्यो नि त त्यो। भेरी इम्पोर्टेन्ट पार्ट अफ मेन्टल हेल्थ। उनीहरूले मेन्टल हेल्थ भनेर बुझिरहेको हुन्छ। मेन्टल हेल्थ आई नो आइ एम मेन्टली नट वेल भन्छ, तर मेन्टल हेल्थमा हामीले के गर्नु सक्छ, के गर्नु सकिँदैन भन्ने कुराहरू युकेमा आएर त स्पेसली इफ दे आर अफेक्टेड दे इज अ लट अफ सपोर्ट मेकानिजम कि मेन्टल वेलबिङ त आफ्टर कोभिड त यहाँ एकदमै ठुलो टपिक हो नि त। यहाँ त प्रशस्तै पैसा रिसोर्सेसहरू इन्भेस्ट गरेको छ नि गभर्मेन्टले वेलबिङ र मेन्टल हेल्थमा। त्यही त yeah, it was very informative and it was very intellectual talk with you. अनि मेरो भेरी लास्ट क्वेसन टु यु इज, यो जति पनि अब फेरि स्टुडेन्टलाई ल्याएर टच गर्नु पऱ्यो, आफ्टर अल हजुर त युनिभर्सिटीको लेक्चरर हुनुभयो। सो आफ्टर अल जति पनि स्टुडेन्टहरू अहिले चाहिँ युके आउने भनेर सोचेर बसिरहेका छन्, प्रिपेयर गरिरहेछन्, जसले आइएल्स गरेर होलान्, पिटी दिएर होलान्, जसले मेबी आफ्टर +2 पछि जान्छु भनेर मान्छेले बनाएर होलान्, कतिले मेरो ब्याचलरको रिजल्ट आएपछि ट्रान्सक्रिप्ट जब मेरो हातमा आउँछ त्यसपछि अप्लाई गर्छु भनेर बसेर होलान्। उनीहरूको लागि चाहिँ हजुरको म्यासेज के छ? हतार नगर,
बिस्तारै समय आउँछ हो कि पढाइको लागि समय नकुर आफैले चाहिँ त्यो समय बनाऊ के छ हजुरको म्यासेज होइन पढ्न आउनु बाहिर आउनु लन्डनमा स्पेसली आउनु भनेको इट्स अ गुड थिङ होइन इफ यु क्यान यु सुड डु इट होइन एक्सपोजर हुन्छ धेरै कुरा सिकिन्छ तर एउटा हङ्गर भएर लिएर आउनु के म सिक्छु गर्छु भने त्यो त एकदम ठुलो अपर्च्युनिटी हो नि त हाम्रो बाजे बराजुहरू या ठुल्ठुलो हाम्रो बाबा आमाले त पाउनु भएन नि त होइन जस्तै अब मेरो त बाबा आर्मीमा हुनुहुन्थ्यो हि वेन्ट आउट अबाउट हि लर्न होइन हामीलाई पनि एजुकेसन दिनुपर्छ भने पढाउनु भयो त हामी यहाँ छौँ तर कति त त्यो पोजिसनमा हुनुहुन्न होइन गाउँघरमा हुनुहुन्छ होला या अरू विकट ठाउँहरूमा हुनुहुन्छ होला होइन त्यही भएर त्यो बच्चाहरूलाई उनीहरूको सपना भनेको बच्चाहरूले देखोस् भन्ने हो त्यो त राम्रो कुरा हो नि त तर के भन्यो यहाँ आउनु अगाडि चाहिँ अलिकति रिसर्च गर्ने अलिकति सोच अलिकति होमवर्क गर्ने के चाहिन्छ के गर्नुपर्छ के स्ट्रगल हुन्छ यसो साथीभाइसँग बुझ्ने यहाँको रिलेटिभ्सहरूसँग बुझ्ने र आउने अनि अलिकति स्किल सेट्सहरू पनि सिकेर आयो भने झनै राम्रो र पढ्छु भनेर र म गर्छु र म सिक्छु अनि म दुःख गर्छु भनेर आयो भने देयर इज अ लट अफ थिङ्स दे क्यान गेन फ्रम हियर के किनभने यहाँ अलिक गाह्रै स्थिति छ गाह्रै स्थितिमा इफ यु ग्रो आई थिङ्क तिम्रो मान्छेको लाइफ सजिलो हुन्छ अब सजिलोमा बसेर त के सजिलो हुन्छ र जब गाह्रोमा पुल्यो भने सजिलो हुने हो नि त when life will be tough that will teach you a lot होइन एक्ज्याक्टली एक्ज्याक्टली Thank you so much. It's a very absolute talk with you. समय मिलाएर यहाँसम्म आइदिनु भयो आफ्टर युनिभर्सिटी पछि त्यत्रो टाइम मिलाएर त्यो ट्राभल गरेर यहाँसम्म आइदिनु भयो थ्याङ्क यू सो मच एन्ड वी आर लुकिङ फरवर्ड अनि हाम्रो होल tasvir4u स्टुडियोको हाम्रो होल मेम्बरबाट चाहिँ हजुरले जे पनि चाहिरहनु भएको छ इच्छा राखिरहनु भएको छ विस गरिराख्नु भएको छ त्यसको लागि हामी होल फ्यामिली मेम्बरबाट हजुरलाई अल द भेरी बेस्ट गुड विसेस मेबी हजुरले सोचेको सबै कुराहरू चाहिँ सफल भएर आओस् रिसर्चमा छिट्टै हामीले आर्टिकल पढ्न पाऊँ हजुरको रिसर्च पेपर हामीले पढ्न पाऊँ अल द बेस्ट थ्याङ्क यू स्वस्तिका एन्ड थ्याङ्क यू tasvir4u को टिम हाम्रो साथीहरू है it's an honor it's very good to share होइन मलाई चाहिँ त्यो सेयरिङ मनपर्छ होइन अनि I think we had a good conversation I'm happy to share my experience and if it inspires even one or two students or two new generations of people that's an achievement keep up the good work भन्न चाहन्छु र thank you very much for having me here thank you